हामीले यो 3 वर्ष निकै नै कठिन समय गुजार्यौँ, कठिन समयको सामना गर्यौँ र अहिले स्थिति केही नियन्त्रणमा छ। अझै पनि कोभिड-19 महामारीबाट हामी पूर्ण रूपमा ओभरकम हुन सकेका छैनौँ, तर हामी आशा गरौँ छिट्टै नै यो सिचुएसन सकिनेछ। र फाइनली यो 10औं संस्करण अब केही बेरमा सुरु हुन गइरहेको छ। कान्तिपुर हाफ म्याराथन 2067 सालमा सुरुवात भएको थियो पहिलो संस्करण र यसले 10औं संस्करण पार गरिसकेको छ र योसम्म आइपुग्दा नेपाली एथलेटिक्समा यो म्याराथन महत्त्वपूर्ण प्रतियोगिताका रूपमा रहेको छ। शान्ति र संविधानको समर्थन, अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रवर्धन भन्ने नारा सहित कान्तिपुर पब्लिकेसन्सको वार्षिक उत्सवको अवसरमा पहिलो संस्करण 2067 सालमा भएको थियो र यसले हरेक संस्करणमा सामाजिक विषयवस्तुलाई आफ्नो नारा बनाउँदै आएको छ र यसै क्रममा यो पटकको कान्तिपुर हाफ म्याराथनको स्लोगन रहेको छ, नारा रहेको छ क्लाइमेट चेन्ज क्राइसिस र त्यसै गरी #रन फर ग्रिन नेपाल चलाइएको छ र क्लाइमेट चेन्ज जलवायु परिवर्तन अहिलेको विश्वको जल्दो बल्दो चिन्ताको विषय हो र हामीले हरेक इन्डिभिजुअल्सले हामी यसको असर हामीले प्रत्यक्ष रूपमा हाम्रो दैनिकीमा भोगिरहेका छौँ र जलवायु परिवर्तनका कारणले गर्दाखेरि विश्वमा उच्च तापक्रम सबैभन्दा बढी चिन्ताको विषय बनेको छ। 1800 दशकभन्दा अहिले पृथ्वीको तापक्रम 1.1 डिग्री सेल्सियस उच्च छ, जुन एकदमै चिन्ताको विषय हो र भोलि विश्व वातावरण दिवस हो। यो पटकको विश्व वातावरण दिवसको थीम वान एन्ड ओन्ली अर्थ रहेको छ। यहाँ बिलियन्स जीवजन्तुहरू, बिलियन्स लाइभ रहेका छन्, तर एउटै मात्र पृथ्वी छ र हामी पूर्वाधार निर्माणका क्रममा विभिन्न मानव निर्मित संरचनाका कारणले गर्दा हामीले नै हामी बस्ने घर पृथ्वीलाई दिनदिनै कमजोर बनाइरहेका छौँ र बस्न अयोग्य बनाइरहेका छौँ। त्यसैले गर्दा कान्तिपुर हाफ म्याराथनले यो पटकको स्लोगन नै क्लाइमेट चेन्ज क्राइसिसलाई राखेको छ। खेलकुदको माध्यमबाट जलवायु परिवर्तनका असर कम गर्ने, यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने मुद्दा उठाएको छ र जति पनि यहाँ उपस्थित आज 200 भन्दा बढी एथलिट रहेका छन्। यो 10औं संस्करणको हाफ म्याराथनमा 3वटा क्याटेगोरी रहेका छन्। हाफ म्याराथनतर्फ महिला र पुरुष, त्यसै गरी कर्पोरेट रेस रहेको छ महिला र पुरुष र व्हील चेयर रेस रहेको छ महिला र पुरुष। यी एथलिटहरूको माध्यमबाट जलवायु परिवर्तन सम्बन्धी अवेयर गराउने प्रयास रहनेछ र आजको यो हाफ म्याराथनको फ्ल्याग अफका लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हाम्रो यो थापाथली स्थित प्राङ्गणमा आइसक्नु भएको छ। कान्तिपुर पब्लिकेसन्सको प्राङ्गणमा उहाँले केही बेरमा नै यो फ्ल्याग अफ गरेर यो 10औं संस्करणको हाफ म्याराथन सुरु गर्नुहुनेछ र संयोग नै भन्नुपर्छ जलवायु परिवर्तन जुन पछिल्लो पटक शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो विदेश भ्रमण पनि जलवायु परिवर्तन सम्बन्धीको सम्मेलन रहेको थियो, जुन सन् 2021 को अक्टोबर नोभेम्बरमा स्कटल्यान्डको ग्लास्गोमा भएको थियो र त्यहाँ उहाँले जलवायु परिवर्तनबाट क्लाइमेट चेन्जको असर नेपालले कसरी भोगिरहेको छ भनेर केही मुद्दा विश्वले एकरूप भएर यो समस्या न्यूनीकरणका लागि लाग्नुपर्छ भनेर सम्बोधन गर्नुभएको थियो र त्यस क्रममा 2050 सम्म जलवायु परिवर्तनका कारण विश्वको कुल भूभागको 3/3 जनसङ्ख्याले खडेरीको सामना गर्नुपर्ने एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ भने 2020 यता खडेरीको 29% वृद्धि भइरहेको छ र सबैभन्दा बढी पानीको समस्या रहेको छ र अहिले यो हाफ म्याराथनको फ्ल्याग अफ गर्नको लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हामी बीच आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई र म उहाँलाई स्वागत गरिदिनु हुनको लागि निर्देशक तथा प्रबन्ध निर्देशक अध्यक्ष कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरहालाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री, कान्तिपुर हाफ म्याराथन प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी र यस हाफ म्याराथन कर्पोरेट रेस र व्हील चेयर रेसमा सहभागी हुनुभएका सम्पूर्ण धावक भाइ बहिनी, दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। रन फर ग्रिन नेपाल। अब धेरै लामो कुरा नगरेर हामीले यो पालिको एउटा नारा राखेका छौँ, कमसेकम एउटा बिरुवा आफ्नो घरमा भए पनि रोपौँ र यो पालि हामी प्रत्येक धावकहरूलाई एउटा बिरुवा पनि प्रदान गर्दैछौँ। विश्वास छ तपाईँहरूले पनि रोप्नुहुन्छ र म लामो समय नलिकन सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई
तपाईहरुलाई आफ्नो सारगर्भित मन्तव्य सम्बोधन गर्दिनको लागि हार्दिक अनुरोध गर्दछु। कान्तिपुर मीडिया ग्रुप का अध्यक्ष कैलाश सिरोयाज्यू, कान्तिपुर मीडिया का आबद्ध साथीहरू, आजको यस हाफ म्याराथनमा सहभागी सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम कान्तिपुर मीडिया ग्रुपले रन फर ए कज नाराका साथ वातावरण दिवसको पूर्व सन्ध्यामा यस हाफ म्याराथन कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। वातावरण दिवसको सन्दर्भ पारेर योजना गरियो यस हाफ म्याराथनले वातावरणको महत्त्व र यस विषयमा सचेतना दिन सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामी सबैलाई थाहा नै छ वातावरण जोगाउन अहिले निकै महत्त्वपूर्ण एजेन्डाको रूपमा रहेको छ। मौसम परिवर्तन र तापमानमा देखिएको वृद्धिले वृद्धिको समस्या सारा संसारले भोग्दै आएको छ। हामीले पनि मौसम परिवर्तनको कारण विभिन्न समस्याहरू भोग्न थालिसकेका छौँ। बेमौसमी वर्षा, पहिरोको साथै हाम्रा हिमालहरू पग्लिने समस्याले हाम्रा हिम श्रृङ्खला नाङ्गिँदै गएको छ भन्ने अनि नदी प्रणालीमा समेत असर गर्दै आएको देखिन्छ। मौसम परिवर्तनले दीर्घकालमा मानव जीवनलाई गम्भीर असरहरू सिर्जना गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ। मलाई विश्वास छ वातावरण दिवसको पूर्व सन्ध्यामा यस्ता सचेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्त्व बुझाउन महत्त्वपूर्ण योगदान पुग्दैछ। यसका साथै यस्ता शारीरिक व्यायाम कार्यक्रममा तपाईँहरू आफ्नो हामी सबैका लागि आवश्यक छन्। साथै जीवनै मानिसको अमूल्य सम्पत्ति हो। यसका लागि यस्ता शारीरिक व्यायाम हुने कार्यक्रमहरू योजना हुन आवश्यक छ। आजको यस म्याराथनलाई 3 समूहमा वर्गीकरण गरेर सबैलाई समेट्नु खोज्नुभएको छ। 21.5 किलोमिटरको हाफ म्याराथनदेखि छोटो दूरीको व्हील चेयर म्याराथन र कर्पोरेट म्याराथन पनि आयोजना हुँदैछ। म यस म्याराथनमा सहभागी सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरू म्याराथनमा सहभागी हुन आतुर हुनुहुन्छ। त्यसैले अन्तमा यस कार्यक्रमको आयोजनालाई पुनः एकपल्ट धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। अब साथीहरू रेडी हुनुहोस्। पहिलो हाफ म्याराथन जान्छ। सम्माननीय प्रधानमन्त्रीले झन्डी हलाउनुहुन्छ र म विसिल बजाउँछु। तपाईहरु रेडी हुनुहोस्, कन्फ्युज नहुनुहोस्। कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण यहाँहरूले 1 2 3 भन्छु है साथीहरू। 3 2 1 गो। कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण सुरु भएको छ थापाथलीको यो प्राङ्गणबाट। यहाँहरूले यो म्याराथन कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडीबाट प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यो फ्ल्याग अफ गरेर यो 10औं संस्करणको म्याराथन उद्घाटन गर्नुभएको छ। र कोभिडका कारण पछिल्लो 3 वर्ष हुन सकेन। यो पटकको स्लोगन क्लाइमेट चेन्ज क्राइसिस रहेको छ, जलवायु परिवर्तनको असर कम गर्नको लागि। र प्रधानमन्त्री शेरबहादुर देउवाले ग्लासको कोप 26लाई सम्बोधन गर्दै गएको 40 वर्षमा मात्रै जलवायु परिवर्तनले देखाएको असरबाट 6 अर्ब अमेरिकी डलर बराबरको भौतिक र आर्थिक क्षति भएको एउटा तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। र नेपालले सन् 2045 सम्ममा विशुद्ध शून्य कार्बन उत्सर्जनको लक्ष्य राखेको छ भने 2030 सम्म कुल ऊर्जाको मागको 15% स्वच्छ ऊर्जाबाट पूर्ति गर्ने लक्ष्य राखेको छ। र
45% देशको भूभाग वन क्षेत्रले ढाक्ने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले ग्लासको कोप 26 मा आफ्नो सम्बोधनका क्रममा भन्नुभएको थियो। र खेलकुदको माध्यमबाट यो जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न अहिले विश्वमा विभिन्न कार्यक्रमहरू भइरहेका छन् र खेलकुद पनि यो जलवायु परिवर्तनको असरबाट अछुतो छैन। अहिले उच्च तापक्रमका कारण हामीले फुटबलमा कुलिङ ब्रेक देख्दै आएका छौँ, टेनिसका खेलहरूमा ब्रेक हुँदै आएका छन् र तापक्रमकै कारण म्याराथनहरू हामीले टोकियो ओलम्पिकको म्याराथन निर्धारित समयभन्दा धेरै अगाडि सुरु भएको देखेका छौँ र अहिले विशेष गरेर विन्टर ओलम्पिक उच्च जोखिममा रहेको छ। भर्खरै चीनमा सम्पन्न भएको विन्टर ओलम्पिक यसको असरमा देखिएको थियो र अब हामी व्हीलचेयर रेस सुरु गर्न गइरहेका छौँ 3 किलोमिटरको। र खेलकुदमा एउटा विभेद भन्ने शब्द हुँदैन, यसले सबैलाई समेट्छ र यही खेलकुदको आधारभूत सिद्धान्त हो समानता। र त्यही गरी कान्तिपुर हाफ म्याराथनले सुरुवातदेखि नै शारीरिक अपाङ्गता भएका एथलिटहरूका लागि पनि समावेश गर्दै आएको छ र यो महत्त्वपूर्ण इभेन्ट्सको रूपमा रहेको छ। र अब 3 किलोमिटरको व्हीलचेयर रेस सुरु हुन गइरहेको छ र त्यसका लागि पनि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई यो फ्ल्याग अफ गरेर व्हीलचेयर रेस सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अलि बाटो क्लियर गराइदिउँ न, उहाँहरूको लागि बाटो क्लियर गराइदिउँ है। व्हीलचेयर रेसको लागि तयारी भइरहेको छ र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाशी रोयाले हुइसल गर्नुहुनेछ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले फ्ल्याग अफ गर्नुहुनेछ र यो व्हीलचेयर रेस सुरु हुनेछ जुन 3 किलोमिटरको रहेको छ। कान्तिपुर हाफ म्याराथनले हरेक वर्ष सामाजिक विषयलाई आफ्नो नारा बनाउँदै आएको छ र सरकारले पनि खेलकुदको माध्यमबाट कसरी यो क्लाइमेट चेन्ज जलवायु परिवर्तनको असर कम गर्न सक्छ भन्ने विभिन्न नीति निर्माण तहमा विभिन्न योजना र कार्यान्वयन गर्न आवश्यक छ। र खेलकुद सबैभन्दा कम कस्टमा एकदमै सस्तोमा सबैभन्दा बढी हाई भोल्युम अवेरनेस गराउने एउटा कार्यक्रम हो। यहाँ प्रत्यक्ष रूपमा सहभागी खेलाडी, त्यसै गरी अर्गनाइजर्स, प्रायोजक र दर्शकको रूपमा एकैपटक धेरै इन्डिभिजुअल्स सहभागी हुने भएकाले अहिले क्लाइमेट चेन्ज सम्बन्धी अवेरनेस गर्नको लागि खेलकुद महत्त्वपूर्ण माध्यम बनिरहेको छ र अब व्हीलचेयर रेस सुरु हुँदैछ। धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाशी रोयाज्यूलाई। आजको तीनैवटा इभेन्ट सुरु भइसकेको छ। हाफ म्याराथन महिला पुरुष रहेको छ 21 किलोमिटर, त्यसै गरी कर्पोरेट रेस रहेको छ 5 किलोमिटर र व्हीलचेयर रेस रहेको छ 3 किलोमिटरको। र यो क्लाइमेट चेन्ज क्राइसिस स्लोगन सहित कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण सुरु भइसकेको छ। अबको केही मिनेटमा हामीले यो संस्करणका च्याम्पियन पनि पाउनेछौँ र खेलमा हार जित स्वाभाविक हो, यो सामान्य प्रक्रिया हो। यो रेसलाई अटेम्प्ट गर्नु, सुरुवातमै रेसमा सहभागी हुन्छु भनेर सोच्नु नै यहाँहरू सफल भइसक्नु भएको छ। र क्लाइमेट चेन्जले विश्वलाई असर पारिरहेको बेलामा खेलकुदलाई पनि नराम्ररी प्रभावित पारिरहेको छ। एउटा अध्ययनले के देखाउँछ भने सन् 2050 मा जुन विन्टर ओलम्पिक रहेको छ त्यो गर्न असम्भव जस्तै देखिएको छ, किनकि हिउँ पर्न छोडिसकेको छ। हामीले भर्खरै चीनमा भएको विन्टर ओलम्पिक देख्यौँ जहाँ 60% भन्दा बढी भेन्यू कृत्रिम हिउँबाट निर्माण गरिएको थियो। त्यसैले पनि हामीले यो मुद्दामा गम्भीर भएर बहस गर्न जरुरी छ र खेलकुद एउटा त्यसको महत्त्वपूर्ण माध्यम बन्न सक्छ यो जलवायु परिवर्तनको असर कम गर्नको लागि। कान्तिपुर हाफ म्याराथनमा अहिलेसम्म सबैभन्दा सफल महिलातर्फ कान्छी माया कोजु हुन्। उनले यो रेस 9औं संस्करणसम्म सकिँदा 5 पटक जितेकी छिन् भने पुरुषतर्फ हरि रिमाल उनले 4 पटक यो रेस जितेका छन् र यो पटक कान्छी माया कोजु दौडिएकी छैनन्। उनी अब आफ्नो करियरको उत्तरार्धमा छिन् र जज प्यानलमा रहेकी छिन्। कान्छी माया कोजु हाफ म्याराथनमा उनी जुनसुकै अर्को फरक भूमिकामा भए पनि जोडिएकी छिन्। त्यसै गरी यहाँ
कान्तिपुर हाफ म्याराथनले नेपाली एथलेटिक्सलाई धेरै खेलाडीहरू उत्पादन गरिरहेको छ र अहिले नेपाल एथलेटिक्स सङ्घले यो म्याराथनलाई हाफ म्याराथनलाई आफ्नो क्यालेन्डरमा पनि महत्त्वपूर्ण प्रतियोगिताका रूपमा समावेश गरेको छ र आगामी 4 महिनाभित्र कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता भए एथलेटिक्सका त्यो प्रतियोगिताका लागि यो हाफ म्याराथनलाई छनौटको आधार मानिनेछ। पछिल्लो पटक अक्टोबर नोभेम्बरमा स्कटल्यान्डको ग्लास्गोमा COP26 सम्मेलन भएको थियो र त्यसले 2050 सम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको छ र विश्वका सबै देशहरू यो जलवायु परिवर्तन सम्बन्धीको चुनौतीको सामना गर्न एक ठाउँमा उभिएका छन्। कार्यान्वयन निकै कठिन देखिएको छ, चुनौतीपूर्ण रहेको छ, यसका बावजुद पनि प्रयासहरू जारी छन् र नेपालको कुरा गर्ने हो भने सबैभन्दा बढी जलवायु परिवर्तन यो क्लाइमेट चेन्जबाट विकास उन्मुख र विकासशील राष्ट्रहरू बढी प्रभावित भएका छन् र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अझै पनि जलवायु परिवर्तनको मुद्दा गम्भीर रूपमा उठाइएको पाइँदैन। हामीलाई अझै पनि यो गम्भीर विषय हो जस्तो लाग्दैन, तर दिनानुदिन हामीले बेमौसमी प्राकृतिक प्रकोपको सामना गरिरहेका छौँ। हाम्रा हिमालहरू पहाड बन्दैछन्, हिउँ पग्लिरहेको छ, हिमतालहरू सुक्दैछन्, हिम पहिरो गइरहेका छन्, विभिन्न बाढी पहिरोहरू आइरहेका छन् र मौसमभन्दा अगाडि नै हामीले एकदमै उच्च तापक्रम, भारी वर्षा लगायतका समस्याहरू झेल्दै आएका छौँ र यस विषयमा हामी हरेक इन्डिभिजुअल्सले आफ्नो तर्फबाट काम गर्ने हो भने हामी हरेक इन्डिभिजुअलको उत्तिकै योगदान रहन्छ यो जलवायु परिवर्तनको असर कम गर्नको लागि। त्यसैले तपाईँ हाम्रो सबैको यो दायित्व हो र यसपटक यो कान्तिपुर हाफ म्याराथनले पनि क्लाइमेट चेन्ज क्राइसिसलाई आफ्नो मुख्य स्लोगन बनाएको छ। पछिल्लो 40 वर्षमा नेपालमा मात्रै भौतिक र आर्थिक क्षति जुन प्राकृतिक प्रकोप र जलवायु परिवर्तन असरबाट भएको प्राकृतिक प्रकोपले 6 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको छ भने अहिले 80% नेपालको कुल जनसङ्ख्याको 80% नागरिक जलवायु परिवर्तन र प्राकृतिक प्रकोपको जोखिममा रहेका छन्। नेपालले 2030 सम्म कुल ऊर्जा मागको 15% चाहिँ स्वच्छ ऊर्जा स्रोतबाट परिपूर्ति गर्ने लक्ष्य राखेको छ भने 45% देशको कुल भूभागको 45% वन क्षेत्र हुने लक्ष्य राखेको छ, पुर्याउने लक्ष्य राखेको छ र 2045 सम्ममा विशुद्ध शून्य उत्सर्जनमा पुग्ने नेपालको लक्ष्य छ। खेलकुदको कुरा गर्ने हो भने एउटा अध्ययनले के देखाएको छ भने सन् 2016 को रियो ओलम्पिकमा 26 लाख टन कार्बन उत्सर्जन गरिएको अनुमान छ। त्यसैगरी 2018 को रुस विश्वकप जुन अघिल्लो संस्करणको विश्वकप हो त्यसमा 21 लाख भन्दा बढी टन कार्बन उत्सर्जन गरिएको थियो। यो आँकडामा पूर्वाधार निर्माणमा भएका जुन कच्चा पदार्थ, प्लास्टिक जन्य र अन्य फोहोर यसमा समावेश गरिएको छैन। त्यसैले खेलकुद क्षेत्र पनि कार्बन उत्सर्जनमा निकै नै अगाडि देखिएको छ र 2018 मा उच्च तापक्रमले युएस ओपन टेनिस प्रतियोगिता आयोजकहरूलाई खेलाडीलाई हिट ब्रेक दिन बाध्य बनाएको थियो। त्यसैगरी 2020 मा अस्ट्रेलियन ओपनको समयमा जुन अस्ट्रेलियाको जङ्गलमा भीषण आग लागि भएको थियो, लामो समय जहाँ धेरै वन्यजन्तुहरूको मृत्यु भएको थियो। त्यसकारण जुन पोल्युटेड वायुको कारण धेरै खेलाडीहरूले प्रतियोगिताबाट आफ्नो नाम पनि फिर्ता लिएका थिए र एउटा अध्ययनले के देखाएको छ भने 2050 सम्म इङ्ल्यान्ड फुटबल लिग टोलीका लगभग 1/4 स्टेडियमहरूमा प्रत्येक वर्ष आंशिक वा पूर्ण रूपमा बाढी आउने अनुमान गरिएको छ। यसले पनि खेलकुद क्षेत्रलाई पनि जलवायु परिवर्तनले ठूलो असर पुर्याइरहेको हामी देख्छौँ र अहिले खेलकुदका अन्तर्राष्ट्रिय निकायहरूले जलवायु परिवर्तनको मुद्दालाई प्रमुखताका साथ उठाइरहेका छन्। जुन टोकियो ओलम्पिकबाट सुरुवात भएको छ, टोकियो ओलम्पिकमा प्रयोग गरिएका जुन पूर्वाधारहरू छन् त्यसमा 60% रियुज गरिएको थियो, अर्थात् भइरहेका पूर्वाधारलाई पुनः प्रयोग गरिएको थियो र ओलम्पिकका लागि बनाइएको मेडलमा पनि पुनः प्रयोग गर्न सकिने गरी बनाइएको थियो। अहिले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले यो कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्यसहित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र सँगसँगै ओलम्पिक होस्ट सिटीलाई जसले ओलम्पिक आयोजना गर्ने दावेदारिता प्रस्तुत गर्दछ ती सहरहरूलाई यो क्लाइमेट चेन्ज सम्बन्धी के काम
गर्छन् उनीहरूले त्यसको असर कम गर्नको लागि के गर्छन् भनेर एउटा मुख्य क्राइटेरिया रिक्वायरमेन्ट्स पनि राखिएको छ। त्यसैले जसरी कार्बन उत्सर्जनलाई पुर्याउने लक्ष्य अगाडि देखिएको कार्यक्रमहरू न्यूनीकरणका लागि पनि खेलकुद क्षेत्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण सुरु भइसकेको छ। व्हीलचेयर कर्पोरेट रेस र हाफ म्याराथन। अब म तपाईलाई एकैछिन यो हाफ म्याराथन भइरहेको छ र कमेन्ट्री बक्सतर्फ जोड्न चाहन्छु। ओभर टु प्रारम्भ। Thank you, Sabina. So Run for a Cause, this year's Run the Kantipur Half Marathon 2022, the event dedicated to raising awareness about the effects and the need to control the climate change crisis is currently underway. The event was just a while back inaugurated by Honorable Prime Minister Sher Bahadur Dewa and the CMD of Kantipur Media Group KMG Kailas Siroya. All the three categories of today's event have already begun, and the three categories include half marathon men's and women's category, which is 21.1 kilometers in length. And the climate change crisis is a hook-shaped route like previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500. All the three categories of today's event have already begun, and the three categories include half marathon men's and women's category, which is 21.1 kilometers in length. And the climate change crisis is a route like previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500. All the three categories of today's event have already begun, and the three categories include half marathon men's and women's category, which is 21.1 kilometers in length. And climate change crisis is a route like previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500. All the three categories of today's event have already begun, and the three categories include half marathon men's and women's category, which is 21.1 kilometers in length. And climate change crisis is a route like previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500. All the three categories of today's event have already begun, and the three categories include half marathon men's and women's category, which is 21.1 kilometers in length. Climate change crisis is a like previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500 provided with the participants event and take steps towards three categories include half men and women's category, which is 21.1 kilometers in length. Climate change crisis is a previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500 provided with the participants event and the three categories include half men and women's category, which is 21.1 kilometers in length. Climate change crisis is a previous times, and the athletes on your screen, as you can see, and the CMD of Kantipur Media Group KMG Kailas Siroya. 1,500 provided with the participants event and the three categories include half men and women's category. All the participants arrived at the starting venue at around 6 a.m. Participants lined up for the half-marathon and incorporated at around 7 a.m. Afterwards, the flag off was held by conducted by Prime Minister along with the CMD of KMG and the three categories include men and women on the stage was held at 7:15 more than 2,000 participants and the registered and incorporated and the CMD flag off was held conducted by Prime Minister and
organized the half marathon with the objective of creating awareness about social causes, and in the previous two editions, it has been about environment, curbing the impact of climate change, and these multimedia also shows the contribution towards making people aware about the impacts of rising temperature around the world, and their impact on different natural resources as well. There are climate disasters that are occurring, and the impact on the entire population. On the screen, we have the first winner for the wheelchair race. Figures distance has been covered, and we have our first winner. And the impact on the men's category, the half marathon for the wheelchair race. In the previous edition, the ninth edition, covered the kind of anti-pollution run. We had the distance in 1 hour, 8 minutes and 4 seconds. While in the female category, the winner was Bishwarupa Buddha with 1 hour, 23 minutes and 28 seconds on the clock. The Kantipur Half Marathon was not held in the previous 2 years because of the coronavirus pandemic, which had affected the entire planet. And speaking of prizes this year, the winners of the half marathon of 21.1 kilometers distance will be receiving 100,000 rupees in cash prize, which is double than the previous edition. And this goes for both men's and women's category winners. The second position in the half marathon category will walk away with 50,000 rupees in cash prize, while the third position holder will receive 30,000. The person finishing fourth in the half marathon category will walk away with 20,000 rupees, and the fifth position will receive 10,000 rupees in cash prize. And towards the wheelchair, the winner will be walking away with 30,000 rupees. We already have a winner, and we'll be providing you with the details about the winner as and when we are updated about it. The second position in the wheelchair run category will receive 20,000 rupees, while the third position holder will walk away with 10,000 rupees. In terms of the corporate category, there are exciting prizes for corporate winners as well. Stay in Pokhara is for the winner, and for the second place holder, the accommodation and a stay package in Nagarkot. And similarly, the third position holder in the corporate run category will receive a mountain flight. The half marathon started from Kantipur Publications, Central Business Park, Thapatali, and the wheelchair and the corporate race also started from Thapatali. So the wheelchair started from Thapatali, went through Maitigar Mandala, reached Bijuli Bazar, and then traveled the same route back from Bijuli Bazar, Maitigar Mandala to Thapatali, the corporate office of Kantipur Media Group. In the corporate race, the participants began the race from Thapatali, went through or are still going through Maitigar, reaching Baneshwar from there, and then take a turn at Tinkune and make the same route back from Tinkune to Baneshwar, go through Maitigar, and then conclude the corporate race at Thapatali. For half marathon, which began from Thapatali and went through Maitigar, reaching Baneshwar, followed by Tinkune, and then went to Koteshwar. After Koteshwar, the location is Jaribudi, goes through Lokantali, reaches Thimi, and from there on, Sallaghari is the next destination, goes through Katunje and takes a turn from Katunje and makes the same route back towards Thapatali. So far, Kanchimaya Kozu has been the most successful athlete in terms of number of wins she has had. She has won the half marathon for a record 5 times in the women's category, while Hari Kumar Rimal has won
4 times and has the record as the winner for the highest number of time. Earlier in the morning, so we also seem to be having a winner of the corporate race already. Earlier in the morning, we had Prime Minister Sherbhadra Deuba reiterating Nepal's commitment that he himself had made at the 26th Conference of Parties, COP26. It was the World Leaders Summit of the UN Framework Convention on Climate Change, UNFCCC, which was held in Glasgow, United Kingdom on the 1st of November 2021. In that summit, Nepal had made several commitments of playing its part in making sure that the global temperature is on a decline. That is the commitment. Nepal can be a leader in sharing clean, green and nature-based climate solutions in the region because Nepal also has abundant natural resources in terms of water, forest and biodiversity. And with temperatures rising higher than global average, glaciers are receding. The direct impact is being seen in Nepal with snowfall on the decline and permafrost melting in the Himalayan region. Well, extreme climate events are increasing, causing massive losses to economy, ecology and human lives as well. The impact of climate change can be directly seen not just on the natural resources but also on human beings. Especially the impact has been very visible in terms of the natural disasters that we get to see in terms of floods and landslides that have increased in numbers, causing disruption in the supply of drinking water in the southern belt. To be specific, the floods then lead to different other several diseases. These diseases lead to several health related issues. Most of them are long term, some of them are short term as well. And around 80% of Nepal's population is at risk from natural and climate-induced hazards. And during the past 40 years, natural disasters have caused close to $6 billion of losses in terms of physical and economic damages to Nepal alone. So on your screen, you can see the leading athletes in terms of the men's category. Athlete number 1,532 is a bit marginally ahead, followed by 4 other athletes. So the top 5 candidates, well, it's a very close neck-to-neck race, it seems, in the half marathons men's category. It's very difficult to say as of now who's leading out there. So we are currently at Ghattagar of Bhaktapur on your screen. It's a very tight battle up there in the leading segment of the men's category. The weather looks fine for half marathon, corporate race and the wheelchair race. It's a bit hazy, but the temperature right now across Kathmandu is very fine and suitable. As of now, it reads 21 degrees Celsius. It's a bit cloudy. It's a Saturday morning, mind you. Fresh view from Ghattagar of Bhaktapur. We also have to thank here the traffic division, the security departments, and the volunteers for their contribution in making this event actually happen. So on your screen, we have the leading men's athlete on the right section with the map. We also have the speed in which the men's athlete, the leading men athlete, is running at. It looks very, very tight so far. The 10th edition of Kantipur Half Marathon is underway, as we've mentioned, and we've been with you with the live coverage since the morning session for the inauguration and the flag off of the half marathon. One more time, the half marathon has a total distance of 21.1 kilometers and is being contested on a hook-like route which began from Thapathali and will make a return after reaching
Katunje in Bhaktapur. So it's the same route back. The 5 athletes in the men's category. The impact of climate change, as we were talking about earlier, they pose several different damages and risks to human lives, natural vegetation, the wildlife, and the entire planet. Nepal has been urging the world leaders to recognize the specific climate vulnerability in the high mountains and accord high priority to the mountain agenda in all climate-related negotiations. Well, Nepal also has planned off summits in days ahead to make the entire world aware and feel responsible about their duties in making sure that we become able to keep the global temperature below 1.5 degrees Celsius in terms of increase of temperature, as it is vital for mountain people. It is an issue for survival as well. So the main purpose of having the Kantipur Half Marathon and the theme of Run for a Cause, climate change crisis, is to ensure that the international climate concerns are also felt and realized in Nepal's national level. The government of Nepal has also made assurances to the international community of holding Sagarmatha Samvad. It is a dialogue named after Mount Everest, the highest mountain in the world, in the eastern part of the country. Well, Nepal, which is slowly transforming and upgrading from LDC, has been making sincere efforts to balance the development and climate actions. So Kantipur Media Group's Half Marathon is also a reminder to all the stakeholders in the country itself to realize and also ensure that their actions in terms of development or industries or any sector or any walk of life, they embrace the concern that we're trying to raise here. There are mechanisms to ensure international climate finance, which is channeled to support transformational approaches in making sure that we implement adaptation, mitigation, and disaster management actions. So we hope all the participants are successful in making this cause felt and heard and realized by all those stakeholders we're trying to address and include in this year's edition of Half Marathon. This effort from Kantipur Media Group is also an initiative to engage all of the different stakeholders from the private sector, the public to be specific, and we thank all of the participants. The idea is to raise awareness and make sure that the disadvantaged communities, women, children, and youth, and their issues are heard by the related departments, the government entities. The Prime Minister himself was there, who's been making assurances about Nepal's part in ensuring that everyone plays a part. And as all the participants will be handed a pottery plant for them to plant, nurture, and take a step towards Green Nepal. And as mentioned by Kantipur Media Group's CMD Kailash Churaya earlier, the ambition or the aim, the goal is to make people realize and make their own contribution in the smallest or minutest magnitude possible. Initiatives for curbing the impacts of climate change have to be made from all sectors. The government obviously paying the
guardian of the entire nation. We'll have to make sure that climate-related concerns are well studied, well assessed before proceeding with any development works, whether it be construction of a major infrastructure or proceeding with plans or for trade or commerce, or even the use of resources. We already have different policies for curbing the use of plastics. Similarly, there have been a lot of different measures to make sure that we reduce our carbon footprints. So this event today, Kantipur Half Marathon, is also a major initiative with the theme, the climate change crisis and curbing the impacts of climate change, to make all of us, even at the individual level, realize about our carbon footprints and in ways in which we can reduce it. Leading women on the right side of your screen while leading men in the left part of your screen in this live broadcast of Kantipur Half Marathon. We've crossed the half an hour mark. It's 32 minutes around on the clock, and we already have a winner for the wheelchair category. So reminding you about the prizes for the winners. Both the men and women winners will be receiving 100,000 rupees, which is double or twice than the previous edition, which was the 9th edition with the theme of anti-pollution run. Well, the second position holder will be receiving 50,000 rupees, and similarly, the third position winner will be walking away with 30,000, followed by 20,000 for the fourth and 10,000 rupees for the fifth position holder. In the corporate category, the winner will be receiving a tour, Pokhara tour package, the runners-up Nagarkot package, and the third place finishers will win a mountain flight ticket. In terms of the wheelchair race, the top three winners will be rewarded 30,000, 20,000 and 10,000 rupees respectively. Well, the event has also been established as one of the most successful marathon events in Nepal. Well, the concept has now evolved from an anniversary celebration to a city marathon in Kathmandu. Kantipur Half Marathon, this edition, the 10th, has also been supported by Nepal Athletics Association and has also been made as, identified rather, as a basis for the selection of athletes for the coming international events. So wheelchair race winner, the first position has gone to Ramesh Khatri. Second position, Prem Bahadur BK. Athlete number 3018 in the women's category seems to be way ahead in comparison to her followers out here. While in the men's segment, it is a tight call. The athletes making a turn, taking a turn there. In Khatunje Bhaktapur, we thank all of our volunteers. So the men's segment has reached Salagari and then return is on the way back from Salagari to the start and end point, start and finish point, which is at Thabathali, the Central Business Park, where the event has or was inaugurated by Prime Minister Sherpa Dewa and CMD of Kantipur Media Group, Kailash Shiroya.
In the wheelchair race, we've got Ramesh Khatri as the winner, followed by Prem Bahadur BK, and the third position has went to Dhan Bahadur Singh. It's a very, very tight competition in the men's category. It could be any one of the 5 athletes on your left side of the screen. And as we mentioned earlier, we have cash prizes for all top 5 finishers in the men's and women's category. While addressing the COP26, Prime Minister Sherbhadra Deoba, on behalf of the government of Nepal and all the Nepali nationals, had stated that loss and damage has become a key concern due to increased phenomena of climate-induced disasters. And Nepal, being a mountainous country and with a lot of water resources as well, the impact is directly seen. Despite the fact that Nepal does not contribute much in terms of carbon emissions, the impact and the loss of human lives and properties have been increasing exponentially every year. Well, that is also why Nepal called upon the global world leaders, calling them and asking them that this subject must find a place under the Article 4.8 of the Convention. And Nepal has called upon the parties to agree on making loss and damage a standalone agenda for negotiations and support the framework of additional financing for the same. Well, back then, Nepal had asked and urged the COP26 to ensure adequate support for adaptation in the most vulnerable countries, not just Nepal. So we're not just talking about Nepal, but other countries as well, similar to Nepal, that are very vulnerable, and the impact of disasters induced by climate change are massive. So Nepal called upon the world leaders to help vulnerable countries and economies like ours by scaling up financial, technological, and capacity building resources. Nepal has also expressed its commitment in terms of delivering on Nepal's own goals and ambitions only through quick, direct, and easy access to climate finance. So it is also about funding and technical support from the rest of the world to countries and economies like ours that are vulnerable to climate-induced disasters. So the need for a roadmap, a clear roadmap for a new collective, quantified, and ambitious goal on climate finance has been called upon. Well, it's not sunny yet, a bit of haze out there, perfect conditions for half marathon, one would say. The abandoned building on the right side is still a very, very close call in the men's category. All the 5 athletes, anyone could be the winner. Well, the objective of Kantipur Half Marathon with this theme of Run for Climate Change and Green Nepal is not just for now, it is also to make sure that we are able and successful in the national agenda or objective of reducing climate change-induced disasters that have affected or continue to affect the current population. And in addition to that, the future generations and the Mother Nature as well. The future of planet depends on what we decide, depends on how we do things, not just in terms of national or development aspirations, the infrastructures, but also at individual level, what we consume, what we use, how we dispose our waste, how we manage our day-to-day lives,
and how we take care of small things around us as well, whether it be about consumption of plastic or disposal of plastic, consumption of vegetables and disposal of domestic waste. It has also been a major agenda for not just political leaders, but also the local level leaders as well. Nepal recently concluded the local level elections, and most agendas of most of the candidates and also those who won included playing a major part or role in curbing pollution, which obviously has a direct impact in terms of rise in temperature, the pollution caused by waste crisis also has a major part in the increase in temperature, and at the same time has direct impact on the health of human lives. So it is about how we manage waste, how we manage the use of resources like paper or plastic, the numbers of trees we're cutting down every year for different objectives, and at the same time the number of trees we're planting as well. So it's always a good idea to play your part in terms of helping conserve natural resources, reduce the use of products that are not recyclable. So the idea of reduce, reuse and recycle is also being promoted by the participants of this edition of Kantipur Half Marathon, the wheelchair race and the corporate run. The main idea out here is not to have a one-day, single-day event, but also to make sure that we practice these habits on a day-to-day basis. Only then can we as individuals play our part and contribute, though it may be of very small magnitude, in ensuring that we do something for curbing the increasing rate, an alarming increasing rate of global temperature. The athletes on your screen making their way back to the finish line, which was earlier the starting point. Nepal for long has been vocal about the impact that it has been facing in terms of natural disasters, the increasing numbers of floods, the landslides. Much of it also has to do with ill-planned urban planning, but at the same time, the impact of rising temperatures, the increasing number of rainfalls. So the handing over of pot plants. The participants will be provided with pot plants, which we expect them to have, nurture, care and help grow either in their home or in their workplaces. An initiative from Kantipur Media Group that we hope is emulated by other sectors and other stakeholders as well. The 5 leading athletes in terms of the men's category, and on your screen is the leading women athlete. In the recently announced budget as well, the government of Nepal has included its ideas or projects or plans to reduce the consumption of petroleum products that have a direct impact on the nature and the climate crisis as well. So there will be initiatives that we can expect in days ahead about the use of alternative sources of energy. Most of the organizations
from different sectors have already begun identifying these alternative sources as well. The use of solar panels, the use of electricity and electric vehicles, the numbers of EVs on the streets of Nepal have increased drastically in the past couple of years. So that is one step that we are taking in playing our part. And this realization is imperative for everyone. And it's great to see a lot of different events like Kantipur Media Group's Half Marathon are happening with causes like anti-pollution, climate change crisis, Green Nepal, alternative sources of energy. So these are the steps that the private sector also need to take. As this half marathon is underway, we also have to thank all of our partners, supporters, sponsors, volunteers, the security departments for their involvement and active engagement in making sure that this event has come to this level and standard over the years. We are in the 10th edition after a hiatus of 2 years, as the entire planet was reeling under the coronavirus pandemic. Activities like running, physical exercise, participation in events like half marathon or races, or even engagement in daily sports activities like badminton, or if you're comfortable with football, futsal. The number of futsal grounds that we have is a great sign. As the youth is more engaged into sports, we get to see people from different age groups getting involved and engaged since early morning, whether it be badminton, like we mentioned earlier, or futsal grounds. They're almost always packed. These are great signs that sporting activities are also being promoted by private sectors. And at the same time, engagement and involvement in sports activities or health-related activities keep ourselves healthy. And it's a beautiful amalgamation of sports, a cause, the private sector, and involvement of the government as well. So the standard over the years, not just for Kantipur Media Group's half marathon, but also for other events as this one, have increased over the years, grown over the years, and that is beautiful. The leading men's category, we've got 2 athletes head-to-head at the moment. 3 athletes who were very tight battling with them seem to have lost some pace. So it remains to be seen, out of the 2 on the left side of the screen, who finishes as the winner. Some rash riding out there. So in the map, we can see the athlete, the leading men athlete. Making their way back to the finish line, which also was today's start line.
So the leading man has on your screen, you can see the speed. The speed seems to be quite not visible at the moment, but yeah, we'll try to get that blown up a bit. Nearing towards the finish line, it's a tight battle up front in the men's category. It's not just a race for the winning purse or the cash purse of 100,000 rupees, it is for a cause. On the right hand side of your section, of your screen, that is where the athletes are taking a turn in Kantipur. Obviously, there are different ways to reduce the drastic increase in temperature, the world global temperature, the alarming rate. Of them, a few that we have been hearing of so many times is or include keeping fossil fuels in the ground, meaning we can find alternative sources for fossil fuels, petroleum products, curb methane emissions. Curbing methane emissions might require a lot of different sectors to come together, including the government, switching to renewable energy like the hydropowers or thermal plants. Thermal plants not seen as feasible in Nepal. The temperature as of now is 24 degrees Celsius in Kathmandu. It feels like 24. There's a bit of wind heading towards south, 4 kilometers an hour. It's quite humid though, 76%, and the UV index is 4. So good conditions for half marathon or a marathon, to be specific. We need to be planting more trees, coming back to ways of curbing the impact of climate change, and providing financial aid to help vulnerable countries. This is for international community, global world leaders who are way ahead in terms of carbon emission and their carbon footprints. It's just at an alarming level. So the objective is to ensure the net zero transition is not just limited to documentations or documents or seminars, global conferences, but also becomes a reality. A lot of severe impacts of climate change seen in Nepal include the melting of glaciers, the risk of glacial lakes bursting, which will cause havoc throughout the country. If these glacial lakes burst out, they will have a direct impact on the settlements, washing away the settlements, increasing the water level in the massive rivers that we have across the country, which will in turn destroy the physical infrastructures, cause massive loss of human lives, livestock, the animals, vegetation, wildlife. They will also break the drinking water supply channels, meaning we will not have clean drinking water to consume. And that has been one of the major causes of several diseases in different parts of the country. These impacts can be seen directly in terms of numbers of cases of diseases like diarrhea, dysentery, and the hospitalizations of children and women in their pregnancies, women, senior citizens, the most vulnerable groups of climate change-induced disasters. So it is our responsibility to heal the planet, starting from your home, our kitchen, our dining table, our office, workplace, the activities we engage in, things we consume, the resources that you're using. So it is a collective effort requiring inputs from every individual. And that has been the main idea
of Kantipur Media Group's Half Marathon 2022, the 10th edition. Well, change only happens when individuals like us take actions, and that is why one more time we appreciate and express our sincere gratitude to all the individuals who have participated in this edition of Half Marathon, volunteered, supported, sponsored, and helped this event reaching its ambition. Well, we have to speak up. We have been witnessing several social groups, volunteers, organizations as well, who have been voicing about their concerns for the climate, the role different sectors have to play in terms of making sure that we do not increase our carbon footprint or emissions. As individuals, we can also contribute by talking to our friends and family, making sure our organizations are also responsible. If your organization is using a lot of plastic, remind them, suggest them ideas of curbing the use of plastic and switching to alternatives. This can also be done through your personal social media, or better yet, like conversations among yourselves. So now, we now take you back to our colleague Neelam Chand, who has more from the field. हामीलाई सो यहाँको मेन उद्देश्य कान्तिपुर हाफ म्याराथनलाई साथ दिनुको मेन उद्देश्य के रहेको छ, पर्पस? सर्वप्रथम मलाई कान्तिपुर मिडिया ग्रुपलाई धन्यवाद दिन चाहन्छु, किनभने यो नेपाल एथलेटिक एसोसिएसनले कान्तिपुरलाई 10औं वर्षसम्म यो 10th म्याराथन हाफ म्याराथन हामीले सपोर्ट गरेको। हाम्रो दायित्व भनेको चाहिँ टेक्निकल सपोर्ट दिनलाई, र यो कुनै एथलेटिक इभेन्टलाई चाहिँ कोही मान्छेले गर्छु भने चाहिँ उसलाई चाहिँ प्रोत्साहन दिने, सपोर्ट दिने, टेक्निकल सपोर्ट दिने, र त्यो टेक्निकल सपोर्ट दिएको अनुसार चाहिँ हामी चाहिँ आधिकारिक वर्ल्ड एथलेटिक्सको बडी भएको भएर यसमा जितेको मान्छेहरूलाई चाहिँ हामीले मान्यता दिने, वर्ल्ड टाइमिङमा जस्तो भनौँ न त्यो आधिकारिक रूपमा चाहिँ मान्यता दिने। र म कान्तिपुर मिडिया ग्रुपलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो 10औं वर्षसम्म एउटा एथलेटिक्सलाई चाहिँ प्रमोट गर्ने एउटा माध्यम पनि भइराखेको छ। विभिन्न इस्युज लिएर गत 2 वर्ष चाहिँ गर्न सकेन, किनभने कोरोनाको कारण। यहाँ मात्रै हामीले गर्न सकेको होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि विभिन्न एथलेटिक्स प्रतियोगिताहरू चाहिँ स्थगित भइराखेको कोरोनाको कारण। र गत वर्ष चाहिँ 2 वर्ष अगाडि चाहिँ अलिकता ब्रेक भएको भएपछि चाहिँ हामीले नेपालगञ्जको म्याराथनबाट चाहिँ सुरुवात गरेका थियौँ। अहिले चाहिँ फेरि विभिन्न आर्मी म्याराथन, नेपालगञ्ज म्याराथन, पोखरा म्याराथन र कान्तिपुरको हाफ म्याराथनलाई चाहिँ हामीले मान्यता दिइराखेका छौँ। यो चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेको छ। अहिलेसम्म त्यो भव्य र सभ्य रूपमा चाहिँ कान्तिपुरले चलाइराखेको छ। हाम्रो उद्देश्य चाहिँ यसलाई चाहिँ एटलिस्ट एजियन लेभल अथवा स्याफ लेभलमा लग्न सक्ने भन्ने थियो। यसपालि चाहिँ अलिकता कोरोना भर्खर सकिएर राम्रोसँग समय नपाएको भएर चाहिँ अन्तर्राष्ट्रिय लेभलको रनरहरूलाई ल्याउन नसक्यो। अर्को वर्ष चाहिँ पक्का पनि हाम्रो कमिटमेन्ट छ कि ल्याउनको निम्ति। हस्, धेरै धेरै धन्यवाद राजीव सर, यहाँहरूको साथ र जुन यहाँहरूको मान्यता रहेको छ रिगार्डिङ द स्पोर्ट एन्ड हेल्थ। सो थ्याङ्क यू सो मच फर बिङ हियर टुडे। भेरी मच थ्याङ्क यू एन्ड थ्याङ्क यू कान्तिपुर। थ्याङ्क यू सो मच। सो दर्शकवृन्द, आज हामीसँग विभिन्न अर्गनाइजेसन अनि महानुभावहरू रहनु भएको छ। हाम्रो कान्तिपुर हाफ म्याराथनलाई हरेक वर्ष सक्सेसफुल बनाउनुको लागि जुन उहाँहरूको साथ रहेको छ, त्यसलाई हामी हरेक वर्ष नै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीसँग फेरि पनि हाम्रो अर्को वन्डरफुल टिम हुनु, जसले हामीलाई यस वर्षको हाफ म्याराथन अर्गनाइज गर्न सक्सेसफुली हेल्ड गर्नको लागि उहाँले मद्दत गर्नुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि हामीसँग हुनुहुन्छ टर्किस एयरलाइन्सबाट मिस्टर टरर केसिसी, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू।
Good morning and welcome, and thank you so much for being here. Thank you, my pleasure. Thank you very much. So for this year's Half Marathon 2022, Turkish Airlines is with us. So what's the main purpose that Turkish Airlines is happily collaborating with this year's Kantipur Half Marathon? First of all, it's a sports event happening in the country. Definitely it's important. But also it's for Run for Green is the theme of the event. So environment was always important, but people started understanding the importance of the environment more these days. So that was one of the reasons was the great cause, of course. And of course people having sports, having thousands of people and showing the beauty of the city also to people that everything is possible in Nepal. So that was the main reasons that we are partnering. So thanks to Kantipur Group for making this happen. And we are happy that people are enjoying their time and they are in lines for getting plants. So we are already happy enough for that. Thank you very much. So this month of June, tomorrow is Environmental Day, June 5th is Environment Day. So Turkish Airlines, from the side of Turkish Airlines, is this the only event that you guys have been associated in regards of saving the environment, in regard of giving the focus to climate change, or you have other events in the future? Honestly, we have many events. Like you see just a part in Nepal, but in different places of the world. Like we fly the highest number of destinations. So in 320 destinations, now there are some events happening throughout this day. And also as a policy headquarters is also for for reducing the fuel consumption, also for like taking care of the environmental awareness all around the world. Plus also using less plastic in our, let's say, products. Plus also having a biofuel aircraft, which is our new project. Those are all happening. Like everybody should concern about the environment, and like as Turkish Airlines, we are trying to run many projects in many different parts of the world. And like this is just something in Nepal, but many things are happening all around the world also. So being from the aviation industry, how the aviation industry is particularly helping in saving the environment? Honestly, main thing is of course fuel consumption. Like for reducing the fuel consumption, there are some developments in the industry, and almost all the airlines are trying to reduce their carbon prints, and also using, like as I said, Turkish Airlines is specifically working on biofuel subject, and like our first biofuel aircraft flight from Istanbul to Paris like just few weeks back. So like there are many concerns, and like we have research centers in our companies which is working on this subject, particularly inside the aircraft, like outside the aircraft when consuming the fuel, how can it be reduced and less harm can be given to environment. So of course, like everybody, as I said, everybody should concern about the environment, because environment is not ours, environment is for all the world and for the future of the world also. Yes, definitely looking forward to the collaboration of Turkish Airlines with the KMG Group in the further days as well. Thank you so much for being here and being the part of this wonderful event. Thank you so much. दर्शकवृन्द, हामीसँग अझ धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, इन्डिभिजुअलहरू हुनुहुन्छ जसले आजको यस वर्षको हाफ म्याराथनमा साथ दिनुभएको छ. सो यस, अब हामीसँग हुनुहुन्छ डाबर नेपालबाट गीता खड्का, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ. सो डाबर नेपाल पनि हामीसँग पार्ट अफ द टिम यसपालिको हाफ म्याराथनमा उहाँले साथ दिनुभएको छ. अब हामी डाबर नेपालबाट गीता खड्काजीलाई स्वागत गर्न चाहन्छौँ. सो गीता खड्काजी, तपाईँलाई धेरै धेरै स्वागत छ. तपाईँलाई धेरै स्वागत छ आजको इभेन्टमा. थ्याङ्क यू सो मच. सो अब डाबरको लोगो नै ग्रिन कलरको रहेको छ होइन. सो ग्रिन इज अल अबाउट इन्भाइरोमेन्ट. सो अब यस वर्ष डाबर हाम्रो कान्तिपुर हाफ म्याराथनसँग जोडिन पुगेको छ. सो डाबरको तर्फबाट मेन पर्पस के थियो यसपालिको हाफ म्याराथनसँग जोडिनको लागि? अब कान्तिपुरले यस्तो ठुलो इनिसिएसन लिएको छ ग्लोबल कजमा होइन. सो प्लस उहाँहरूले जतिजना पनि यहाँ आउनु भएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई एउटा प्लान्ट पनि गिफ्ट दिनुभएको छ होइन. सो हामीले पनि अब यस्तो ठुलो इनिसिएसनमा आई थिङ्क हामी सबैजनाले नै हामीले कन्ट्रिब्युट गर्नुपर्छ भनेर वी आर एसोसिएटेड विथ दिस इभेन्ट. प्लस अघि न कैलाश सरले भन्नुभएको जस्तो हामी सबै इन्डिभिजुअली नै सबैजनाले यो इनिसिएसन लिनुपर्छ. हुन्छ नि, जुन ग्लोबल कज अहिले त क्राइसिसै भइसक्यो होइन, ग्लोबल चेन्ज उसमा, क्लाइमेट चेन्जमा. सो आई थिङ्क वी सुड अल टेक दिस इनिसिएसन.
पक्कै पनि जुन यहाँले भन्नुभयो इनिसिएसनको कुरा होइन अनि तपाईँले भन्नुभयो डाबर नेपालको तर्फबाट एज अ प्लान्ट डिस्ट्रिब्युसन पनि रहेको छ पक्कै पनि यस्तो खाले इनिसिएसनले आगामी दिनहरूमा इन्भाइरोमेन्टलाई कन्जर्भ प्रिजर्भ गर्नलाई धेरै नै मद्दत गर्नेछ सो स्पेसली डाबर नेपाललाई यो प्लान्ट डिस्ट्रिब्युसनको लागि मेरो पर्सनल थ्याङ्क यू भन्न चाहन्छु सो अब डाबर नेपालको यसपालिको हाफ म्याराथनको चाहिँ हामीसँग सहभागिता रहेको छ है सो त्यसै गरी फ्युचरमा कुनै स्पेसल इभेन्ट कम्प्लिटली डाबर नेपालको तर्फबाट रिगार्डिङ इन्भाइरोमेन्ट छ कि छैन हामीहरूले साइड बाई साइड गरि नै रहेको हुन्छौँ होइन यो इन्भाइरोमेन्ट उसको लागि कन्जर्भेसनको लागि सो यस्तो केही फ्युचरमा कान्तिपुरको पनि त्यस्तो केही इभेन्ट छ भने अभियसली वी वुड लाइक टु एसोसिएट विथ द्याट इभेन्ट प्लस हाम्रो अब एज अ कम्पनी हामीले पनि त्यो गरिरहेकै हुन्छौँ त्यस्तो खाले इभेन्टहरू इन्भाइरोमेन्ट अब यो कन्जर्भेसन्सहरूको लागि चाहिँ अब डाबरको विभिन्न प्रडक्टहरू अनि प्रडक्सनको लागि विभिन्न फ्याक्ट्रिजहरू विभिन्न ठाउँमा रहेको छ है सो त्यो फ्याक्ट्रीले इन्भाइरोमेन्टमा धेरै असर नपर्ने हिसाबले कस्तो म्यानेजमेन्ट चाहिँ गरिराख्नु भएको छ त अब पक्कै पनि होइन अब वेस्ट प्रडक्टहरू निस्किने रहेको हुन्छ विभिन्न प्रडक्टहरू रहेको हुन्छ सो त्यो कुरा वेस्ट म्यानेजमेन्टदेखि लिएर इन्भाइरोमेन्टमा धेरै असर नपरोस् भन्ने हिसाबले कस्तो खाले यहाँहरूको म्यानेजमेन्ट रहेको छ अब पक्कै पनि सबैजनाले अब सक्दो इन्भाइरोमेन्टलाई हार्म नहुने खाले हुन्छ नि एट टु म्याक्सिमम लेभलमा अब कसरी हामीले त्यो प्रिजर्भ गर्न सक्छौँ त्यसरी नै हामीले इनिसिएसनहरू लगेकै हुन्छ फ्याक्ट्री लेभलमा पनि सबै हाम्रो ओभरअल प्रडक्ट डेभलपमेन्ट लेभलमै पनि त्यही भएर यसपालिको हाफ म्याराथन डाबर नेपालसँग जोडिएको छ है सो हाफ म्याराथनकै कुराकानी गरौँ तपाईँ आफू कहिले म्याराथन दौडिनु भएको छ कि छैन छु एक्चुली म यो एभ्री इयर नै कान्तिपुरले गर्ने यो हाफ म्याराथनमा म पनि आफै पार्टिसिपेट गरि नै हुन्छु अहिले पनि कम्प्लिटली सबै कम्प्लिट चाहिँ 5 किलोमिटर चाहिँ गर्न नसके पनि हाफ भए पनि दौडेर आएको छु आज पनि दौडेर आउनुभयो त्यसो भए म्यानेजमेन्ट पनि हेरिराख्नु भएछ म्याराथन पनि हाफ दौडेर आउनुभयो वा द्याट्स अ वन्डरफुल हुन्छ नि मल्टिटास्किङ है सो पक्कै पनि अब डाबर नेपाल यस वर्ष हाम्रो हाफ म्याराथनसँग रहेकोमा हामी धेरै नै खुसी भएका छौँ होइन सो डाबर नेपाल इज अल अबाउट सस्टेनेबल प्रडक्ट सो थ्याङ्क यू सो मच गीताजी फर बिङ हियर एन्ड रिप्रेजेन्टिङ डाबर नेपाल थ्याङ्क यू निलम दर्शकवृन्द अहिले हामी कान्तिपुर हाफ म्याराथनमा रहेका छौँ यस वर्षको हाफ म्याराथन अर्गनाइज गर्नुको लागि सक्सेसफुली हेल्ड गर्नुको लागि विभिन्न अर्गनाइजेसन्स इन्डिभिजुअल्सहरूले हामीलाई साथ दिनुभएको छ उहाँहरूकै यस वर्षको सहभागिता किन त भन्ने उहाँको मेन पर्पस बिहाइन्ड बिङ विथ द केएमजी ग्रुप बिङ विथ कान्तिपुर हाफ म्याराथन त्यो पर्पस हामी बुझिरहेका छौँ सो हामीसँग अरू पनि धेरै अर्गनाइजेसन्स इन्डिभिजुअल्सहरू रहेको छ उहाँको पर्पस अझ पनि जान्न बाँकी छ तर अहिलेको लागि वी आर कनेक्टिङ टु द हाफ म्याराथन थ्याङ्क यू
हजुर हजुर So we already have winners in wheelchair and men's category of the half marathon. But we're still waiting for a winner in the women's category of the half marathon. So it's 1 hour 11 minutes 33 seconds on the clock. And in the women's category, we have a clear leader, but she is yet to reach the finish line. Leaving her closest competitor way behind, athlete number 3018 is nearing the finish line. The two beautiful bridges heading towards Maitigar. There seems to be no clear competition for the leader in the women's category. Reminding our viewers one more time, the winner of the half marathon in both men's and women's category will be walking away with 100,000 rupees in cash prize, double than that of the previous edition. The second position holder will be receiving 50,000 rupees and 30,000 for the third, 20,000 for the fourth, and 10,000 rupees for the fifth position in the half marathons, men's and women's categories. We already have winners from the corporate race and the wheelchair race. The corporate race was of 5 kilometers and the wheelchair race was of 3 kilometers. So our leading athlete in the women's segment is making her way towards the bridge, heading towards Maitigar Mandala. Beautiful shot, some fine camera work. A shout out to all of our camera persons out there as well. We also have to thank the security persons, including the traffic department, for their role in making this event a success, and the volunteers who played their part since the early morning. A bit of rise in altitude, a steep hill kind of elevation is where our leading woman is at the moment. As she makes her way towards the Art Council, that is probably the only part of the elevation in the entire route today. In corporate run, we have Bishal Pokhrel as the winner, finishing first. Second position went to Sher Bahadur Thau, and Ritesh Oli finished third. And in wheelchair, Ramesh Khatri was the winner, followed by Prem Bahadur BK in the second position, and Dhan Bahadur Singh bagged the third position. Nice gesture by athlete number 1805 of the men's category as he makes way for the leading woman, athlete number 3018, who has a clear ambition of improving on her personal record. Reminding you, all the winners of the half marathon will be considered for the upcoming international events in which Nepal will be participating and competing. We had more than 2,000 participants registering for this event in 3 different categories. And this year's edition, the 10th edition of Kantipur Half Marathon, Run for a Cause, Run for Climate Change Crisis and Green Nepal, is KMG's initiative to make all the stakeholders realize about the parts they can play
in curbing the crisis created or induced by climate change, global warming. After a bit of elevation, she's making her way down the hill in Maitigar and will be taking a left from there towards Thabathali. Beautiful view of the Maitigar Mandala. That was the turn, the left turn that we were talking about earlier. Reaching very close to the finish line. So there she is, very close to the finish line. There she is. We have the winner of the women's category in the half marathon. The timing 1 hour 19 minutes. We'll have the precise timing for all of our viewers in a while. And we'll also be having conversations with the winners. So back to our colleague on the field for interactions with the winners. स्वास्थ्य र वातावरणलाई परिवर्तनको संरक्षणको हेतु हरेक वर्ष नै कान्तिपुर हाफ म्याराथन हामीले अर्गनाइज गर्दै आएका छौँ। सो कोभिडको 2 वर्षको ब्रेकपछि पुनः हामी यस वर्षको कान्तिपुर हाफ म्याराथन 2022 लिएर आइसकेका छौँ। सो अघि हामीले डिफ्रेन्ट अर्गनाइजेसनबाट रिप्रेजेन्टेटिभहरूसँग कुराकानी गर्यौँ। अबको कुराकानी हाम्रो स्पेशल पार्टिसिपेन्ट रहनु भएको छ, उहाँ हुनुहुन्छ कल्याण ध्वज खड्काजी। सो उहाँ 67 इयर्सको हुनुहुन्छ। उहाँले विगतका 10 वर्षदेखि यो कान्तिपुर हाफ म्याराथनमा पार्टिसिपेट गर्दै आउनु भएको छ। उहाँसँग कुराकानी गरौँ विगतका 10 वर्षदेखि आजको दिनसम्म यो हाफ म्याराथन यस्तो इभेन्टले कतिको मद्दत गरेको छ स्वास्थ्य र वातावरणप्रति सबैजनालाई जागरुक बनाउनको लागि। अब स्वागत गरौँ कल्याण ध्वज खड्काजीलाई। कल्याणजी, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। सो यहाँ विगतका 10 वर्षदेखि यो हाफ म्याराथनमा सहभागी हुँदै आउनु भएको छ है। सो यहाँको मेन उद्देश्य के रहेको छ? विगतका 10 वर्षदेखि तपाईँले यो हाफ म्याराथनमा सहभागिता जनाएर के कुरालाई चाहिँ प्रवर्धन गर्ने हेतु तपाईँ सहभागी हुँदै आउनु भएको छ? एक नम्बर कुरामा त दौड भन्ने नै म्याराथन भन्ने नै स्वास्थ्यको लागि धेरै लाभ छ। मान्छे तन्दुरुस्त रहन्छ, मान्छेको फिटनेसहरू एकदम शरीर बडी फिटनेसहरू राम्रो हुन्छ। अर्को कुरा कान्तिपुर पब्लिकेसनले 10 वर्ष अगाडि म्याराथन प्रतियोगिता आयोजना गर्दाखेरि त्यो बेलादेखि भाग लिएको हो। बिचमा कोरोनाको टाइममा भाग लिन पाइएन, अलिक बन्द भयो जस्तो लाग्छ। म कन्टिन्यू यो म्याराथनमा भाग लिँदै आइरहेको छु।
र मलाई खुसी लागिरहेको छ र मसँग दौडिने कति अरू दौड साथीहरूले कति वर्षको हुनुभयो भन्छन् म 67 वर्ष भएँ भन्दाखेरि अब यस्तो दौडिने चाहिँ बुवा तपाईँ अझ पनि भन्छन् होइन यो स्वास्थ्यको लागि हामी दौडिनुपर्छ हामी जति सक्छौँ उति दौड्यौँ होइन हामी 1 किलो सधैँ नै आज कान्तिपुरले त एउटा चाहिँ सबैलाई चाहिँ हौसलाको रूपमा कान्तिपुरले त सबलाई दौडिनुपर्छ भनेर आयोजना गर्यो तर हामी सधैँ नै दौड्यौँ जति सकिन्छ आधा किलोमिटर दौड्यौँ 100 मिटर दौड्यौँ जति सकिन्छ उति दौड्यौँ भन्न चाहन्छु पक्कै पनि यहाँको यो सहभागिताले हामी सम्पूर्णलाई त्यही नै हाम्रोलाई चाहिँ मेसेज दिन्छ कि उमेर होइन स्वास्थ्यप्रति ध्यान दिउँ है सो यहाँले विगतका 10 वर्षदेखि कान्तिपुर हाफ म्याराथनमा सहभागिता जनाउँदै आउनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यहाँको सहभागिता हामी नेक्स्ट इयर पनि हेर्न पाऊँ है त धन्यवाद म समूह लिएर आएको छु हामीहरूको धन्वन्तरी सेवा समाज भन्ने छ त्यो समाजको चाहिँ अध्यक्ष हो म र मैले अहिले थुप्रै समूह लिएर आएको छु साथीहरू बाहिर पर्खिराख्नु भएको छ र यहाँले मलाई चाहिँ कान्तिपुर पब्लिकेसन जस्तो चाहिँ संस्थाबाट यहाँ 2 शब्द बोल्न चाहिँ मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद कल्याणजी कान्तिपुर पब्लिकेसनको उत्तर प्रगतिको कामना गर्दछु धेरै धेरै धन्यवाद सो हामीसँग हुनुहुन्थ्यो कल्याण दोज खड्काजी सो विगतका 10 वर्षदेखि उहाँ कान्तिपुर हाफ म्याराथनमा सहभागी हुँदै आउनु भएको छ 67 वर्षको उमेरमा पनि म्याराथन दौडिराख्नु भएको छ भन्ने कुरा उहाँले हामी सबैजनाले के बताउनुहुन्छ भन्दाखेरि सबैजनाले हरेक एजमा आफ्नो स्वास्थ्यप्रति चाहिँ सधैँ नै जागरुक रहनुपर्छ भने अब हामीसँग हुनुहुन्छ नेक्स्ट गेस्ट हामीसँग हुनुहुन्छ पोषक राज पौडेलजी CEO सिटिजन लाइफ सो उहाँको सिटिजन लाइफको टिम अनि उहाँ आज किन यो स्थानमा आउनुभएको छ त्यो कुरा हामी उहाँसँग नै जान्नु पोषकजी धेरै धेरै स्वागत छ यहाँलाई थ्याङ्क यू यहाँको लागि सो पोषकजी दौडिनु भयो त म्याराथन म दौडेँ इट वाज रियली गुड एउटा राम्रो एक्सपिरियन्स भयो अघिल्लो पटक पनि म पार्टिसिपेट भएको हो त्यो कारणले धेरै रमाइलो एक्सपिरियन्स भयो र हामी ओभरअल ग्रिनका लागि दौडेको आफैमा पनि एउटा राम्रो अभियान हो यसमा हामी सुरुदेखि नै सहभागी भइरहेछौँ सो आज तपाईँहरूले कर्पोरेट सेक्टर अनि सिटिजन लाइफलाई चाहिँ रिप्रेजेन्ट गरेर आज यो हाफ म्याराथनमा पार्टिसिपेट गर्नुभएको छ है सो मेन पर्पस के रहेको छ अब यहाँको साइडबाट बिइङ अ CEO अफ सिटिजन लाइफ है सो तपाईँ आफै आएर दौडिनु भएको छ मेन पर्पस के छ यो कोलाबोरेसनको एक्ज्याक्टली कोलाबोरेसन हामी सबैले चाहिँ अब ग्रिनका लागि काम गर्नुपर्छ र जुन कान्तिपुरको अभियान छ अहिले हामीले ग्रिनका लागि जुन काम गरिरहेछौँ हिँड्या पनि छैनौँ देशलाई ओभरअल आजको पोल्युसनदेखि लिएर थुप्रै कामको लागि हामीले जसरी हेरिरहेछौँ हामी अब दौडिनु पर्नेछ यही स्पिडले हामीले ओभरअल इन्भाइरोमेन्टलाई बचाउनको लागि जुन ग्रिन एक्टिभिटी छ त्यो पुग्दैन त्यही कारणले कान्तिपुरले रन भनेको हो र रन गर्ने भनेको हामी दौडिने मात्रै होइन कि हाम्रा एक्टिभिटीहरू चाहिँ सबै ठाउँमा रन गर्नुपर्छ प्लान्टेसन गर्नेदेखि लिएर यसलाई प्रिजर्भेसन गर्नेदेखि लिएर रोक्नेदेखि लिएर यसलाई जोगाउने र हाम्रो ओभरअल इन्भाइरोमेन्टलाई सेफगार्ड गर्नका लागि चाहिँ हामी दौडिनुपर्छ हामीले एक्टिभिटी वाइज चाहिँ हामीले कति पनि काम गरेका छैनौँ आजको मितिमा धेरै पछाडि छौँ र ओभरअल यो ग्लोबल इन्भाइरोमेन्टको लागि पनि हामी दौडिने अभियानमा छौँ सिटिजन लाइफको पनि यहाँ लगभग 150 भन्दा बढी पार्टिसिपेन्ट छ यो ओभरअल अभियानमा र कम्पनीले पनि के गरिरहेछ भने ग्रिनरी सेफगार्ड गर्नका लागि हामी चाहिँ गो डिजिटल भन्छौँ त्यसले गर्दा पेपर लेसको काम गऱ्यो भने पेपर जोगाइयो भने हाम्रो चाहिँ ओभरअल अल्टिमेटली ग्रिनका लागि हेल्प गर्ने हो प्लान्ट जोगाउने पनि ग्रिनरी काम हो त्यो हामी सिटिजन लाइफ 2 पाइलो अगाडि छ यस विषयमा सो पक्कै पनि अब यहाँले भने जस्तै सिटिजन लाइफको टिम नै आज यहाँ आउनुभएको छ कान्तिपुर हाफ म्याराथनलाई साथ दिनुको लागि तर आफै एज ए सेल्फ कम्पनी होइन सिटिजन लाइफ नै आफ्नो कुनै इनिसिएसन लिएको छ कि छैन इन्भाइरोमेन्ट प्रिजर्भेसनमा आफ्नो कुनै इभेन्टहरू अर्गनाइज गरेको छ कि छैन सेपरेटली इभेन्ट गरेको छैन तर हामीले लास्ट इयर नै हाम्रो एनिभर्सरीमा चाहिँ थुप्रै इभेन्टहरू गऱ्यौँ इन्क्लुडिङ हाम्रो वातावरण सरसफाइका कार्यक्रमहरू लगायतका थुप्रै कुराहरू गरेका छौँ र सिटिजन लाइफले लास्ट इयर मात्रैबाट सुरु गरेको छ र फर्स्टमा हामीले चाहिँ पेपर जोगाउने हाम्रो इन्टरनल होमवर्क चाहिँ पेपरलाई लेस र डिजिटलमा जाने भएपछि जसले चाहिँ गो ग्रिनलाई हेल्प गर्छ त्यस्तै एक्टिभिटीहरू चाहिँ हामीले गरिरहेछौँ हामी चाहिँ ओभरअल इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ एउटा लिड रोलको रूपमै काम गरिरहेछौँ जस्तो लाग्छ हामीलाई चाहिँ एज अ सिटिजन र म आफै पनि त्यसमा चाहिँ हाम्रो टिमलाई इन्करेज गर्छु र आज इन्सुरेन्स पार्टनरको रूपमा हामी यसमा पार्टिसिपेट हुनुको पछाडि पनि सिटिजनले चाहिँ यसमा लिड गर्नुपर्छ र गो ग्रिन र जुन रन फर ग्रिन भन्ने म्याराथनको लागि पनि हामी चाहिँ एक पाइलो अगाडि हुनुपर्छ
अरू हिँडिरहेछन् भने हामी दौडिनुपर्छ भन्ने मेसेज दिनका लागि पनि हामी सिटिजन यहाँ आएको छ आज। सो पक्कै पनि अब यहाँलाई हेर्दा सिटिजन लाइफ इन्सुरेन्सको कलर चाहिँ ब्लू हो जस्तो देखिरहेको छु म होइन। सो वाट अबाउट चेन्जिङ इट टु ग्रिन के अब इन्भाइरोमेन्टलाई पनि रिप्रेजेन्ट गरिन्छ के छ यसमा विचार यहाँको? अनि हामीले ग्रिनलाई चाहिँ एक्टिभिटीमा इम्प्लिमेन्ट गर्ने हो। कलरको रूपमा चाहिँ हाम्रो आफ्नो ब्रान्ड कलर छ एउटा छँदैछ, तर एक्सनमा चाहिँ हामी इन्टायरली ग्रिन छौँ। मैले हातमै पनि बोकेर अहिले ग्रिनको रिप्रेजेन्ट गरिरहेको छु, त्यो कारणले पनि होइन। र हाम्रा अफिसियल एक्टिभिटीहरूमा चाहिँ गुड नम्बर अफ ग्रिन एक्टिभिटी छ, त्यो कारणले पनि हाम्रा अन्य एक्टिभिटी हेर्नुभयो हाम्रा अनि इन्भाइरोमेन्टल एक्टिभिटी एक्सनेबल एक्टिभिटी चाहिँ गुड नम्बर छ, त्यो कारणले पनि हामीले चाहिँ सिटिजन लाइफ लिड गरिरहेको छ यो विषयमा। थ्याङ्क यू सो मच पुस्तकजी, तपाईँ अनि सम्पूर्ण सिटिजन लाइफ इन्सुरेन्स टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस वर्षको हाफ म्याराथनमा मजाको पार्टिसिपेसन देखाइदिनु भएको भए धेरै धेरै धन्यवाद। को लागि कान्तिपुर मिडिया टिमलाई चाहिँ इन्टायरली धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, आजको यो शनिबारको बिहानीमा तपाईँले हाफ म्याराथन आज कान्तिपुर टिभी एचडीमा के कुरा लाइभ आउँदैछ भन्दाखेरि हाफ म्याराथनको आज हामी प्रत्यक्ष प्रसारण लिएर आएका छौँ। अनि यस वर्षको हाफ म्याराथनलाई सक्सेसफुली अर्गनाइज अनि अगाडि बढाइदिनुको लागि विभिन्न सङ्घ संस्था अनि इन्डिभिजुअल्सहरूले हामीलाई साथ दिनुभएको छ। सो उहाँहरूको पर्पस के छ त यो हाफ म्याराथनको पछाडि हामीसँग सँगै सहभागिता जनाउनुको लागि, त्यो कुरा को अहिले हामी उहाँसँग पर्पस जानिरहेका छौँ। उहाँको कोलाबोरेसनको मेन मोटिभ के रहेको छ त्यो कुरा हामी जानिरहेका छौँ। फेरि पनि हामीसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट। लेट्स सी उहाँ यस वर्षको हाफ म्याराथनमा आउनुको मेन पर्पस उद्देश्य के रहेको छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत। धन्यवाद हजुर। सो दौडिनु भयो हाफ म्याराथन? मैले 5 किलोमिटरमा कम्प्लिट गरेको थिएँ र मैले सक्सेसफुली कम्प्लिट गरेर आएँ पनि। सो फर्स्ट सेकेन्ड थर्ड भयो कि के छ? म अब फर्स्ट सेकेन्ड थर्डलाई भन्दा पनि यो ओबेसिटीलाई दूर गर्नलाई रन गरे हो। सो मैले चाहिँ कम्प्लिटै गरेँ। मैले चाहिँ प्रक्रिया पुऱ्याएरै आई रन फर 5 किलोमिटर्स। सो यहाँको यो पहिलो पटक हो म्याराथन, कुनै पनि प्रकारको म्याराथनमा पार्टिसिपेसन कि पहिला पनि गरिसक्नु भएको छ? अफिसियली म यसरी कर्पोरेटमा आएर पहिलोचोटि रन गरे हो एन्ड आई इन्जोय टु माई फुलेस्ट। सो ब्रिटिस कलेजलाई तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ है। सो ब्रिटिस कलेजले स्पेसली इन्भाइरोमेन्ट प्रिजर्भेसनको लागि के गरिरहेको छ त? हामी त प्राउड स्पोन्सर हो र यस्तो क्लाइमेट चेन्जलाई ग्रिनर नेपालको अभियानमा हामी एकदमै वी आर डेडिकेटेड टु इट होइन। र यो क्लाइमेट चेन्ज ग्लोबल इस्युज भएको कारणले गर्दाखेरि एउटा संस्था एजुकेसन CSR पर्सपेक्टिभबाट पनि हामी जोडिन लास्ट टाइमदेखि नै चाहेको थियौँ, बट कोभिडले गर्दाखेरि अभियसली भएन। र अभियसली यो सँगसँगै मैले अर्को पनि के भन्न चाहन्छु आफ्नो लिसनर्सहरूलाई भन्दाखेरि अब कन्ट्रिज लाइक US युरोपहरूमा ओबेसिटीलाई एकदमै प्रायोरिटाइज गर्दैछ। सो इन लाइन टु दिस यो एउटा हेल्दी लाइफस्टाइललाई प्रमोट गर्नलाई पनि ब्रिटिस कलेज इन एसोसिएसनमा आएर यो इभेन्टलाई सक्सेसफुली कम्प्लिट गराउँदैछ। सो पक्कै पनि ब्रिटिस कलेज विभिन्न यस्तो कार्यक्रमहरूमा चाहिँ सहभागी भएको हामीले भेटिरहेका हुन्छौँ होइन। एज ए अर्गनाइजेसन आफ्नै साइडबाट कुनै स्पेसल इभेन्टहरू अर्गनाइज गर्नुभएको छ कि छैन रिगार्डिङ इन्भाइरोमेन्ट? अहिले हामी चाहिँ स्पेसली हाम्रो स्टुडेन्ट्सहरूले इनिसिएटिभ एक्टिभिटिजहरू ट्री प्लान्टेसन्सदेखि लिएर क्लाइमेट चेन्जसँग हुने हाम्रो स्टुडेन्ट्सको एक्टिभ पार्टिसिपेसन छ। हल्ट प्राइजको टिमले पनि क्लाइमेट चेन्जलाई स्पेसली उनीहरूले रेज गरेको छ र दे पनि सो मेनी इस्युजहरू उनीहरूले लिएर पोलिसी मेकिङदेखि लिएर सबैमा चाहिँ हाम्रो स्टुडेन्टले आफ्नो कन्ट्रिब्युसन गरिरहेको देख्छु मैले चाहिँ। पक्कै पनि अब इन्भाइरोमेन्ट अनि स्वास्थ्य भन्ने कुरा जहिले पनि जोडिएको हुन्छ है। अनि स्वास्थ्य भनेपछि खेलकुद पनि आउँछ, जुन कुरालाई आज हामीले यहाँ रिप्रेजेन्ट गरिरहेका छौँ, अवेरनेस क्रिएट गरिरहेका छौँ होइन। सो कलेजभित्र स्पोर्ट्सलाई कतिको प्राथमिकता दिनुभएको छ बिसाइड्स एकाडेमिक्स? राइट, यो त गभर्मेन्टले पनि मिनिस्ट्री अफ एजुकेसनले पनि अहिलेको प्रावधानमा 3 रोप्नी ल्यान्ड हुनुपर्ने अनि स्पोर्ट्सहरूलाई जुन एउटा क्राइटेरिया नै छुट्याइदिएको छ। हामीले पनि हाम्रो बास्केटबल आफ्नै छ होइन। देन यु हेभ स्पोर्ट्समा इन्डोर टेबल टेनिस जिमदेखि लिएर एभ्री स्टुडेन्ट्सलाई मोडर्न डेमा एक्टिभ फिट राख्ने कुराहरू पुरै हामी सम्पन्न रहेर राखिरहेछौँ। तपाईँको हातमा मैले प्लान देखिरहेको छु, घरमा गार्डनिङ कतिको गर्नुहुन्छ तपाईँ? माई वाइफ टु बी अनेस्ट सी लभ्स यो गार्डनिङ वर्क होइन, एन्ड दिस इज फर हर। मैले अरू 1-2वटा पनि एक्स्ट्रा पनि राखेको छु। सो दिस विल बी गिफ्ट फर हर यु नो, स्पेसली यो वर्ल्ड इन्भाइरोमेन्ट डे प्रोग्रामको लागि। सो भोलि वर्ल्ड इन्भाइरोमेन्ट डे रहेको छ, त्यो स्पेसल ओकेजनमा तपाईँको श्रीमतीको लागि गिफ्ट यो? हजुर, अभियसली। तपाईँको पर्सनल इन्ट्रेस्ट चाहिँ छैन गार्डनिङ प्लान्टेसनमा? अभियसली अब यो पर्सनल कुरा सोध्नुभयो। सो आई हेभ मोर देन 800 प्लान्टेसन्स डन इन लास्ट 3 years
अनि अब हेर्नुहोस् अब देयर आर लट अफ पिपल गन अब्रड बाहिर गइसकेको छ सो गाउँमा पनि अब किसान गर्ने मान्छे नभएपछि वाट वी आर ट्राइङ इज ल एउटा ग्रिनर नेपालको अभियानमा 800 रुखहरू हामीले प्लान्ट गरेर राखिसकेका छौँ गाउँमा सो पक्कै पनि अब यहाँले भन्नु प्लान्टेसनमा पनि यहाँको पार्टिसिपेसन रहेको छ यहाँको वाइफ पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ सो एउटा प्लान्ट भनिदिनुहोस् जुन हरेक घरमा हुनै पर्ने प्लान्ट कुन चाहिँ होला हुनै पर्ने अब इट डिपेन्ड्स सिटी वाइज होइन अब सिटी वाइज अब यतातिर अब हाम्रो तराईतिर पिपलको रुख भयो राम्रो किनभने शीतल दिन्छ होइन घरमा आउँदाखेरि अब तुलसी त भइ नै हाल्यो होइन अब दिस इज समथिङ अब यसलाई राख्ने अब आई डोन्ट नो अब डिपेन्ड्स के राख्ने भनेर बट मलाई चाहिने चाहिँ यो स्मल प्लान्ट्सहरू चाहिँ हरियाली अनि त्यो जुन हर्ब्सहरू हुन्छ नि त्योतिर मलाई मनपर्छ घरमा अहिले एभोकाडोको छ अहिले र रुद्राक्ष पनि छ Thank you so much, Amarji, for being here today and representing British College. Thank you so much for your participation. Just thank you, हजुरलाई पनि, and thank you for the opportunity. होइन आज हामी लिसनर्सहरूलाई हामीसँग अपर्च्युनिटी दिनुभयो कुरा गर्नलाई. Thank you so much है हजुरलाई. उहाँ हुनुहुन्थ्यो अमरदीप मण्डलजी मार्केटिङ हेड ब्रिटिस कलेज सो पक्कै पनि विभिन्न अर्गनाइजेसनहरू आज हामीसँग रहनु भएको छ त्यसै गरी आज हामी यही कुराकानीको क्रममा रहेका छौँ अझ पनि हामीसँग अर्को स्पेसल गेस्ट हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ उहाँ हुनुहुन्छ डाक्टर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ यहाँलाई धेरै धेरै स्वागत सो आज हामी हाफ म्याराथनमा रहेका छौँ कान्तिपुर हाफ म्याराथन 2 वर्ष कोभिडको ब्रेकपछि हामी आज कान्तिपुर हाफ म्याराथनको यो कार्यक्रममा रहेका छौँ सो फर्स्ट अफ अल तपाईँले कहिले आफै म्याराथन दौडिनु भएको छ कि छैन होइन अहिलेसम्म म्याराथन त दौडेको छैन तर अब स्वास्थ्यको लागि अब चाहिँ आफ्नै एक्सर्साइज गर्ने काम चाहिँ दौडिने कामहरू चाहिँ गर्छु तर हाफ म्याराथन चाहिँ 3 वर्षदेखि भनौँ न यहीँ कान्तिपुरको हेरिरहेको छु सो अब म्याराथन त दौडिनु भएको छैन भनेर भन्नुभयो होइन सो आजको यो स्पेसल ओकेजनमा दौडिन मन लाग्यो नि सबैजना दौडिराख्नु भएको त ल म पनि ट्राई गरौँ भनेर दौडिन चाहिँ एकदमै मन लाग्छ होइन आज चाहिँ अब राति एउटा प्रोग्राम गरेर अहिले आउन ढिलो भयो हुनाले चाहिँ म खास दौडिनँ म यस भनौँ न म्याराथन कान्तिपुर म्याराथन हाफ म्याराथनमा चाहिँ स्पोन्सर पनि छु वेल्डनबाट होइन वेल्डन एडभर्टाइजिङबाट ईश्वर कार्की सो ईश्वरजी अब आज हामी हाफ म्याराथनमा रहेका छौँ होइन सो एज अ इन्डिभिजुअल तपाईँले के लाग्छ हामीले एज अ इन्डिभिजुअल स्वास्थ्य र वातावरणको लागि के कुरा गर्दा चाहिँ एकदमै जरुरी छ जुन अहिलेको समयको माग हो जस्तो लाग्छ तपाईँलाई अब अहिले स्वास्थ्यको लागि चाहिँ अलिकति बिहान चाहिँ दौडिने चाहिँ सबैजनाले गर्नुभयो भने स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ तथा चाहिँ अब ग्रिनरीको चिजलाई चाहिँ अलिकति व्यापक रूपमा बढ्यो भने एकदम चाहिँ राम्रो सरसफाइ देखिन्छ हेल्थ राम्रो हुन्छ पक्कै पनि सो आज हाम्रो चाहिँ यो बोट बिरुवा वितरण पनि रहेको छ तपाईँले कुनै एउटा बोट पिक गर्नुभयो कि भएन होइन अब म लिँदैछु भर्खरै आइपुग्यो हुनाले चाहिँ अलिकति ढिलो भयो हुनाले अब अहिले लिँदैछु म पक्कै पनि भोलि विश्व वातावरण दिवस रहेको छ है सो भोलिको स्पेसल ओकेजनमा आजको यो बोट तपाईँले कसैलाई पनि समन स्पेसललाई गिफ्ट गर्न सक्नुहुन्छ होइन मेन त म प्रथम त मेरो घर छेउमै म लगाउँछु अहिले लिएर गएर होइन किनकि सार्वजनिक स्थलमा लगाउँछु मेरो चाहिँ त्यही नै उद्देश्य छ अहिले हस् पक्कै पनि सो अब यस वर्ष यहाँले अब हाफ म्याराथनमा पार्टिसिपेट त गर्नु भएन सो अर्को वर्ष आउँदो वर्षमा चाहिँ पक्कै पनि पार्टिसिपेट गर्नुहोला भनेर हामी सजेस्ट गर्न चाहन्छु के छ यहाँको विचार होइन अर्को वर्ष अवश्य म चाहिँ पार्टिसिपेट हुन्छु चाहिँ मेरो चाहिँ त्यही नै प्लानिङ छ भनौँ न नेक्स्ट इयरबाट चाहिँ थ्याङ्क यू सो मच ईश्वरजी फर बिङ हियर थ्याङ्क यू सो मच थ्याङ्क यू हस् थ्याङ्क यू सो ईश्वरजी हुनुहुन्थ्यो हामीसँग सो हामीसँग अझ पनि स्पेसल गेस्टहरू हुनुहुन्छ सो उहाँसँग हामी कुराकानी गर्ने नै छौँ तर अहिलेको लागि ब्रेकको समय भएको छ दर्शकवृन्द हामीसँगै रहनुहोला आज एकदमै स्पेसल दिन रहेको छ हाफ म्याराथन भोलि विश्व वातावरण दिवसको उपलक्ष्यमा आजको दिनमा हामीले कान्तिपुर हाफ म्याराथन अर्गनाइज गरेका छौँ वातावरण र स्वास्थ्य सम्बन्धी अवेरनेस क्रिएट गर्नको लागि जागरुकता क्रिएट गर्नको लागि अहिलेको समयको माग रहेको छ त्यो हामीसँग हुनुहुन्छ एक अर्को स्पेसल गेस्ट हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ यहाँलाई धेरै धेरै स्वागत धन्यवाद सो मोहनजी
सो आज हामी हाफ म्याराथनमा रहेका छौँ है। सो पहिलो प्रश्न यहाँलाई के रहेको छ भन्दाखेरि यहाँले कहिले हाफ म्याराथन दौडिनु भएको छ कि छैन? मैले दौडेको छैन। किन होला? मैले आफूले इन्डिभिजुअली आफ्नो किसिमले दौड्ने वाकिङ गर्ने त गरेको छु, तर यसरी इभेन्ट्समा आएको छैन। सो मोहनजी, अब पक्कै पनि स्वास्थ्यसँग खानेकुरा पहिले सधैँ नै जोडिएको छ, खानेकुरासँग वातावरण जहिले पनि जोडिएको छ। सो अहिलेको समयमा जुन वातावरण सम्बन्धी समस्याहरू हामीले भोगिरहेका छौँ त्यसको सिधा असर हामीले खाद्यान्नको उत्पादनमा हामीले भेटिरहेका छौँ। सो यसको लागि के कस्तो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँ सरकारी तहबाट होइन? अवश्य पनि सोध्नुभएको प्रश्न गम्भीर छ यहाँले सोध्नुभएको। हामीले खानपानमा पनि विचार गर्नुपर्छ, स्वास्थ्यको लागि व्यायाम पनि गर्नुपर्छ स्वाभाविक रूपले। अभियसली खाद्य वस्तुलाई हामीले जताभावी खेर फाल्नु हुँदैन। हामीले चाहिने मात्रामा मात्रै खुराक लिनुपर्छ, अन्यथा धेरै मिसयुज हुने किसिमले खाद्यको सदुपयोग हुँदैन। त्यसले गर्दाखेरि राष्ट्रलाई पनि यसले गर्दाखेरि अप्ठ्यारो पर्छ र कतिपय खाद्यान्नहरू सञ्चित गर्न राख्नुपर्छ। त्यसको लागि एवेरनेस कार्यक्रमको आवश्यकता छ। खाद्यवस्तु भन्ने कुराहरू जीवन्त रहन्छ, मान्छेको जन्मेदेखि नमर्दासम्म अपरिहार्य भएको हुनाले यसलाई ठुलो सोच्नुपर्छ र यसको चाहिँ सम्मान गर्नुपर्छ। एक दाना सीता अन्नको एक दाना कर्ण पनि काहीँ मिसयुज गर्नु हुँदैन भन्ने मेरो भावना छ। सो खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट आज यहाँ आउनुभएको छ होइन? सो तपाईँले अहिलेको समयमा वातावरण सम्बन्धी जति पनि समस्याहरूले गर्दा खाद्यान्न उत्पादनमा असर परेको भेट्नु भएको छ या छैन? अवश्य पनि छ। गत यो विगत गएको धान पनि अभियसली प्री मनसुन अथवा बाढी पहिरो कारणले हाम्रो धानको असङ्ख्य करिब 17 अरब रुपियाँ बराबरको धान क्षति भयो र यो वातावरणकै कारण हो। हामी मानिसले यो प्रकृतिलाई दोहन गर्छौँ, अनावश्यक दोहन गरेको कारणले गर्दाखेरि वातावरणमा प्रतिकूल असर परेको कारणले यस्ता किसिमका विपदहरू स्थापित भएका आउने गरेका छन्। यसलाई हामी सचेत भएर प्रकृतिको संरक्षण सम्वर्धनमा लाग्नुपर्छ। अवश्य पनि त्यसबाट हामीले हाम्रो सन्ततिको लागि केही जगेर्ना गर्न सक्नेछौँ। आशा गरौँ मोहनजी यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूको साथ रहनेछ। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद छ। कान्तिपुरलाई मुरी धन्यवाद दिन चाहन्छु। यहाँले जुन अवसर दिनुभयो, यत्रो चेतना अभिवृद्धि गर्नुभयो, मानिस समाजमा चाहिँ स्वास्थ्य कस्तो रहेछ भन्ने कुराको अभिवृद्धि गराइदिनु भयो, सचेतना जागृत गराइदिनु भयो। यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट प्रचुर मात्रामा खाद्यहरू हाइजेनिक खाद्यान्नहरू छन्, त्यो उपभोग गर्नु आम उपभोक्ताले भन्ने म सस्तो सुलभ र गुणस्तरयुक्त जसको फुड भ्याल्यु उच्च छ त्यो खाद्य वस्तुहरू प्रयोग गरिदिन म सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो मोहनजी खाद्यान्न व्यवस्थापनबाट। दर्शकवृन्द, अहिले पनि हामी आजको यस वर्षको कान्तिपुर हाफ म्याराथनमा रहेका छौँ। विभिन्न सङ्घ संस्था अनि महानुभावहरूसँग हामी कुराकानी गरिरहेका छौँ किन यस वर्षको हाफ म्याराथनमा उहाँहरू जोडिनु पुग्नु भएको छ अनि उहाँको सङ्घ संस्थाले स्वास्थ्य र वातावरणलाई परिवर्तन गर्नको लागि के कस्ता कार्यक्रमहरू गरिरहेको छ, उहाँको तर्फबाट वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले ध्यान दिइराख्नु भएको भन्ने कुराहरू उहाँकै तर्फबाट हामीले सुनिसकेका छौँ। अझ पनि धेरै अर्गनाइजेसन्सहरू, धेरै इन्डिभिजुअल्सहरू हामीसँग रहनु भएको छ। उहाँको सहभागिता यस वर्षको कान्तिपुर हाफ म्याराथन 2022मा किन त आज यस वर्ष जोडिनु पुग्नु भएको छ भन्ने कुरा पक्कै पनि जान्न एकदमै जरुरी छ। भोलि विश्व वातावरण दिवस रहेको छ जुन 5। भोलिको दिनमा विश्वभरि नै वातावरण सम्बन्धी विभिन्न कार्यक्रमहरू पक्कै पनि अर्गनाइज हुने नै गरेको छ। सो आज जुन 4 सो यसलाई हामी भन्न चाहन्छौँ हामी वर्ल्ड इन्भाइरोमेन्ट डेको पूर्व सन्ध्यामा जुन हामीले यो कान्तिपुर हाफ म्याराथन अर्गनाइज गरेका छौँ, हाम्रो पर्पस रहेको छ स्वास्थ्य र वातावरणलाई सुरक्षित राख्नको लागि, संरक्षण गर्नको लागि हामीले चाहिँ आजको यस इभेन्टबाट हामीले जागरुकता अगाडि बढाउने प्रयास गरेका छौँ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। अझ पनि धेरै इन्डिभिजुअलहरूको इन्टरभ्यू रहेको छ, तर अहिलेको लागि इट्स टाइम फर अ ब्रेक।
रहेका छौँ। शनिबारको यस बिहानीमा स्वास्थ्य र वातावरण परिवर्तनको लागि हामीले सहभागिता जनाइरहेका छौँ। त्यसै गरी आजको यो इभेन्टमा, आजको यस कार्यक्रममा हामीलाई विभिन्न अर्गनाइजेसन, विभिन्न इन्डिभिजुअल्सहरूले साथ दिनुभएको छ। उहाँहरूको मेन पर्पस आजको यो कार्यक्रममा सहभागिताको के रहेको छ भन्ने कुरा आज हामी जान्न खोजिरहेका छौँ। सो दर्शकवृन्द, अब हामी स्वागत गर्न चाहन्छौँ डाक्टर आरएस भण्डारी, चेयरम्यान हेम्स हस्पिटल। डाक्टर आरएस भण्डारीजी, यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू भेरी मच। सो आज हेम्स हस्पिटललाई रिप्रेजेन्ट गरेर आजको इभेन्टमा सहभागिता जनाउनु भएको छ। म्याराथन दौडिनु भयो कि भएन? एकछिन दौडेँ र मेरो टिम पुरै दौड्यो र हामी अलिकति तपाईँहरूको प्रोग्राममा जुन एउटा ग्रिन फर नेपाल जुन छ त्यसमा चाहिँ हामी सहभागी हुन पाएकोमा हामी एकदमै खुसी छौँ। हाम्रो हेम्स ग्रिन फर नेपाल प्रति एकदमै माया, त्यसमा चाहिँ हामीले हाम्रो जुन खालको कन्ट्रिब्युसन छ त्यो चाहिँ एकदम खुसी लागेको छ। तपाईँहरूको प्रोग्राममा हामी सहभागी भएर यो खालको एउटा अवेरनेस, एउटा चाहिँ क्लाइमेटको चाहिँ एउटा चाहिँ क्लाइमेटमा हामीले यो कन्ट्रिब्युसन गर्न पाउँदा हामी धेरै खुसी छौँ। पक्कै पनि कान्तिपुर हाफ म्याराथन पनि यहाँको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छ। सो पक्कै पनि अब स्वास्थ्यलाई आज तपाईँहरूले यता रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हस्पिटल भनिसकेपछि, होइन? सो खास गरी हामीले आम नागरिकले बुझाइअनुसार चाहिँ हस्पिटलको वेस्ट पनि एकदमै ठुलो समस्या छ अहिलेको वातावरणमा असर पार्ने कुराहरूमध्ये भनेर हामीले सुनिरहेका हुन्छ। सो हेम्स हस्पिटलले खास गरी आफ्नो हस्पिटलको वेस्ट म्यानेजमेन्टमा कतिको ध्यान दिनुभएको छ? कस्तो तरिकाले तपाईँहरूले त्यो वेस्ट म्यानेजमेन्ट गर्नुभयो जसले गर्दाखेरि वातावरणमा सकेसम्म असर नपरोस् भन्ने कुरालाई ध्यानमा राखेर? तपाईँले हेम्सको गेटबाट इन्ट्री गर्नुभयो भने ग्रिनरीदेखि लिएर, गार्डनिङदेखि लिएर, इभन इनसाइड हस्पिटलभित्र पनि तपाईँले ग्रिनरी हेर्नुभयो भनेदेखि एकदमै धेरै ग्रिनरी पाउनुहुन्छ र धेरै आउने बिरामीहरूले त्यो कुरालाई एप्रिसिएट पनि गर्नुभएको छ। रहेको कुरा तपाईँको हेम्सको चाहिँ वेस्ट म्यानेजमेन्टको चाहिँ के छ त व्यवस्था भन्दै गर्दा आजको डेटमा हेम्स हस्पिटलमा भएको जुन वेस्ट म्यानेजमेन्टको टेक्नोलोजीको हिसाबले संसारमा सबैभन्दा लेटेस्ट टेक्नोलोजी जो चाहिँ वेस्ट म्यानेजमेन्टको चाहिँ सेफ वेमा चाहिँ हुनसक्ने टेक्नोलोजी हेम्समा छ र त्यसले चाहिँ तपाईँको हेम्सको चाहिँ वेस्ट म्यानेजमेन्ट चाहिँ एकदमै मतलब हाई लेभलबाट चाहिँ म्यानेज भइरहेछ, जसले चाहिँ आम पब्लिकलाई हेम्स हस्पिटल त्यहाँ हुँदै गर्दा वेस्टको कारणले कुनै पनि वातावरणदेखि लिएर कुनै पनि कुरामा चाहिँ त्यो चाहिँ 100% सेफ छ। दिस इज ग्यारेन्टी। पक्कै पनि हामी पनि त्यसमा विश्वास गर्दछौँ हेम्स हस्पिटल पक्कै पनि वातावरणतर्फ ध्यान दिएको छ भन्ने कुरा। डाक्टर साहब, भोलि चाहिँ जुन 5th वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व वातावरण दिवस रहेको छ, त्यही कुरालाई ध्यानमा राखेर आज हामी त्यसको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना गरेका छौँ। सो यहाँहरूले पनि आफ्नो सहभागिता साथ दिनुभएको छ यो कार्यक्रमलाई सफल बनाउनको लागि। तर हेम्स हस्पिटलले एज अ अर्गनाइजेसन आफैले पर्सनली कुनै यस्तो खाली इभेन्ट अर्गनाइज गरेको छ कि छैन? अब यो बिचमा तपाईँलाई म के भन्नु भने बिचमा हेम्सको अलिकति यो अहिले डेभलपमेन्टमा यो कोभिडको टाइम यो सबै कुराले गर्दाखेरि हेम्सले अहिले नयाँ इन्फ्रास्ट्रक्चर, नयाँ लोकेसन, नयाँ टेक्नोलोजी, नयाँ डाक्टरहरूको टिम, यो 4-5 वर्ष हेम्स त्यसैमा बिजी रह्यो र अहिले यो कोभिडको टाइममा कोभिडमै हेम्सले चाहिँ धेरै राम्रो काम गरेको र कोभिडमा धेरै बिरामीहरूलाई हामीले चाहिँ कोभिडका बिरामीहरूलाई एउटा राम्रो उपचार दिन सफल रह्यौँ र हाम्रो त्यसैमा ध्यान केन्द्रित रह्यो र इभन तपाईँहरूको प्रोग्राम पनि लास्ट दुई वर्ष यो कोभिडको टाइममा हुन सकेन र आउने दिनमा मैले भने तपाईँको यो असाध्यै एउटा पब्लिक अवेरनेसको हिसाबले यो चाहिँ क्लाइमेटमा चाहिँ जुन खालको ग्रिनरी जुन कुराहरू छ यो इच मान्छेले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु र यो कुरामा एउटा कन्ट्रिब्युसन रहनुपर्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले हेम्सले आउने दिनमा त्यो खालको प्रोग्रामहरू गरेर तपाईँहरूसँग मिलेर अथवा हेम्स एक्लैले पनि त्यो खालको प्रोग्राम हामी गर्छौँ। त्यसमा हेम्सको एउटा प्रायोरिटी बेसमा त्यसलाई हामी अगाडि लिएर जान्छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब आज आइदिनु भएकोमा। थ्याङ्क यू सो मच। सो हामीसँग हुनुहुन्थ्यो डाक्टर आरएस भण्डारी, चेयरम्यान हेम्स हस्पिटल। त्यसै गरी फेरि पनि हेम्स हस्पिटललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हामीसँग हुनुहुन्छ डाक्टर ज्योतिन्द्र शर्मा, मुटु शल्य चिकित्सक हेम्स हस्पिटल। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्ते, थ्याङ्क यू। सो म्याराथन दौडिनु भयो त? म 5 किलोमिटर्स रन चाहिँ गरेँ।
यहाँको यो फर्स्ट टाइम हो कि पहिला पनि म्याराथन रेसेसहरू दौडिसक्नु भएको छ? म नर्मली रन त गर्छु तर दिस इज माई फर्स्ट टाइम फर्मली रन गरेको चाहिँ। सो अब यस वर्ष यहाँ अनि ह्याम्सको टिम चाहिँ हाम्रो कान्तिपुर हाफ म्याराथनमा सहभागिता जनाउनु भएको छ। सो यहाँहरूले यस वर्ष किन चाहिँ यहाँहरूलाई ह्याम्स हस्पिटल किन लाग्यो कि यस वर्षको कान्तिपुर हाफ म्याराथनमा ह्याम्सको टिम हुनैपर्छ भनेर? आई थिङ्क हस्पिटलको हिसाबले हेर्दाखेरि पनि रोगको चाहिँ उपचार गर्नुभन्दा त्यसलाई रोकथामतिर बढी जोड गर्नु चाहिँ बढी जिम्मेवारी हो हस्पिटलको तर्फको पनि भन्ने हामीलाई लाग्यो। र चाहिँ यो दिस इज रन फर अ कज, थिमै रन फर अ कज छ। त्यसमाथि इन्भाइरोमेन्टसँग रिलेटेड पर्सनली म आफै चाहिँ हार्ट सर्जन भएको हिसाबले नाताले चाहिँ यो अवेरनेस चाहिँ जुन कामको चाहिँ एक किसिमको प्रेसरको बिचमा पनि हामीले कसरी हेल्दी लाइफस्टाइल चाहिँ जिउन सक्छौँ भनेर एउटा मेसेज पनि दिने हामीलाई अवसर मिलोस् र चाहिँ हामी हस्पिटलको आफ्नो रेस्पोन्सिबिलिटीको हिसाबले पनि यसमा जोडिनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही भएर हामी यसको पार्ट पक्कै पनि त्यही भएर ह्याम्सको टिम आज हामीले यहाँ देखिरहेका छौँ। सो डाक्टर साहब अब हार्ट सर्जन भइसकेपछि होइन सिटी लाइफ स्पेसली सिटी लाइफमा हामीले धेरै कुरा यस्तो भेटिरहेका छौँ जसले गर्दा चाहिँ हाम्रो हेल्थमा डिरेक्ट असर भएको देखिरहेका छौँ। सो 3 टिप्स अहिलेको जेनेरेसनलाई टु किप द हेल्थ एन्ड हार्ट हेल्दी, 3 टिप्स यहाँ के दिन चाहनुहुन्छ? आई थिङ्क द फोरमोस्ट थिङ इज सकारात्मक जीवनशैली परिवर्तन भन्छौँ हामी। त्यो भनेको चाहिँ एक्सर्साइज हो एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा, अर्को फुड हो र अर्को चाहिँ जति पनि स्मोकिङ या एल्कोहल छ त्यसलाई चाहिँ 3वटा टिप्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्मोकिङ हटाउनु पऱ्यो, एल्कोहल छोड्नु पऱ्यो, अनि त्यसपछि एक्सर्साइज गर्नु पऱ्यो र हेल्दी डायट खानु पऱ्यो। दोज आर द 3 मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स हार्ट डिजिजको लागि। हेल्थी डायट भने यहाँले भन्नुभएको छ होइन। सो आज होइन डाक्टर साहबको एउटा सिक्रेट ब्रेकफास्टको एउटा हामीलाई प्लान बताइदिनुहोस् न। यहाँको हेल्दी लाइफस्टाइलको सिक्रेट ब्रेकफास्टको डायट प्लान कस्तो रहेको छ? आई थिङ्क त्यो चाहिँ आई थिङ्क द्याट सुड इन्क्लुड प्रोटिन्स, फ्रुट्स एन्ड कार्ब्स सबै। तर म इन्टरमिडिएट फास्टिङ गर्छु, त्यही हुनाले म आई डोन्ट टेक माई ब्रेकफास्ट। तर आई थिङ्क सिरियल्स अथवा ब्रेड, एग्स चाहिँ फ्रुट्सहरूसँग खानुभयो भने सबै चिज मिसाएर खाँदाखेरि भेजिटेबल र चाहिँ फ्रुट्सको पोर्सन चाहिँ हायर एटलिस्ट 50% कन्जम्सन हाम्रो जुन डेली कन्जम्सन छ त्यसलाई चाहिँ हामीले 50% चाहिँ भेजिटेबल्स र फ्रुट्समा राख्न सक्यो भने त्यो एकदमै हेल्दी डायटमा आउँछ। थ्याङ्क यू सो मच डाक्टर साहब फर बिङ हियर टुडे। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। सो उहाँ हुनुहुन्थ्यो डाक्टर ज्योतिन्द्र शर्मा, मुटु शल्य चिकित्सक, हेम्स हस्पिटल। सो पक्कै पनि डाक्टर साहबले दिएको टिप्सहरू हामीले आफ्नो लाइफमा त्यसलाई इन्क्लुड गर्न सक्यौँ भने वी क्यान बी इभन मोर हेल्दियर। जुन आजको मोमेन्टमा हामी हेल्दी लाइफस्टाइल जिरहेका छौँ जस्तो लागिरहेको छ, तर बिङ इन द सिटी इट्सेल्फ त्यही माथि अब धेरै कुराहरू छ जसले गर्दा हाम्रो चाहिँ जीवनमा असर परिरहेको छ। स्पेसली अब काठमाडौँ सिटी जता चाहिँ प्रदूषणको कुराहरू हामीले बारम्बार भोगिराख्नु परेको हुन्छ, वेस्ट म्यानेजमेन्टको समस्या हामीले बारम्बार भोगिराख्नु परेको हुन्छ। सो यो विभिन्न कारणले गर्दा हाम्रो स्वास्थ्यमा असर परिरहेको, हाम्रो वातावरणमा असर परिरहेको कुरा हामीले विभिन्न समयमा समाचारमा पढ्नु परेको हुन्छ अनि आफैले आफ्नो जीवनमा पनि हामीले भोगिरहेका हुन्छौँ। सो त्यही कुरालाई ध्यानमा राखेर त्यही कुरातर्फ जागरुकता बढाउने तरिकाले हामीले यस वर्ष कान्तिपुर हाफ म्याराथन 2022 अर्गनाइज गरेका छौँ। सो फेरि पनि हामीसँग अर्को गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। सो हामीसँग हुनुहुन्छ टङ्कराज आचार्य, एमडी, पाठशाला एडुकेसन फाउन्डेसन। हजुर, पाठशाला। हस् टङ्कजी, यहाँलाई धेरै धेरै स्वागत। धन्यवाद। आजको बिहानी साँच्चै नै शुभ बिहानी रह्यो। एउटा स्वास्थ्यको हिसाबले, सामाजिक जिम्मेवारीको हिसाबले, प्रकृति रक्षाको हिसाबले मजा आयो। सो म्याराथन दौडिनु भयो त्यसो भए? म 5 किलोमिटरवाला दौडेँ अनि झन्डै झन्डै 100 जनाको लागि पुरस्कार राखेको भए मैले नि पाउँथेँ। ए हजुर, त्यसो भए टप 100 मा पर्नु भयो तपाईँ? म 100 भित्र परेँ। एनिवे सहभागिता साँच्चै नै राम्रो थियो। म्याराथन सकिँदाखेरि पनि कोही थाकेका थिएनन्। साँच्चैकै खुसी लागेको कुरा चाहिँ त्यो भयो। सो यस वर्ष हाम्रो चाहिँ पाठशाला एडुकेसन फाउन्डेसनलाई रिप्रेजेन्ट गरेर आज हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। सो अब तपाईँले के लाग्छ अहिलेको समयमा कुन कुन कुराहरूले गर्दा हाम्रो स्वास्थ्य र वातावरणमा असर पुगिरहेको छ जस्तो लाग्छ तपाईँलाई? हामी साँगुरो ठाउँमा धेरै मानिस बसिरहेका छौँ।
हाम्रो बसाइ अव्यवस्थित छ अनि हामीले समाजलाई आर्थिक रूपान्तरण गर्न सकेका छैनौँ, त्यसैले स्वास्थ्यका मापदण्डहरू पनि पालना हुन सकिरहेका छैनन्। अब यसलाई म्यानेज गर्दै जानुपर्ने छ। त्यो म्यानेज गर्नको लागि सबभन्दा पहिला चाहिने कुरा चाहिँ सचेतना हो। त्यो सचेतनाको निमित्त यस किसिमको इभेन्टहरू जुन कान्तिपुरले आज गरेको छ, यसमा मान्छेको सहभागिता जुन देखिएको छ उत्साहजनक छ। हामी शिक्षा क्षेत्रमा काम गर्छौँ अनि शिक्षा क्षेत्रमा काम गरेको हुनाले एउटा नानी बाबु मार्फत उसको फ्यामिलीमा, उसको सोसाइटीमा जाने सन्देश पनि योसँग गाँसिएर आउँछन्। त्यसैले मलाई लाग्छ स्वस्थ रहनु त नितान्त एउटा जीवनका लागि आवश्यक कुरा भइहाल्यो। सँगसँगै अरूलाई स्वस्थ बनाउने अभियान पनि मान्छेको जिम्मेवारीभित्र पर्छ, जुन चाहिँ कान्तिपुर जस्तो संस्था, हाम्रो पाठशाला नेपाल जस्तो संस्था हामी सबै मिलेर गर्दै जानुपर्छ। सो पक्कै पनि तपाईँहरूको सहभागिता हामीलाई सधैँ नै आवश्यक रहनेछ आगामी वर्षहरूमा पनि। सो यस वर्ष पाठशाला एडुकेसन फाउन्डेसन हामीसँग रहेको छ हामीलाई साथ दिनको लागि यो स्पेसल इभेन्टमा है। तर पाठशाला एडुकेसन फाउन्डेसनले पर्सनली आफै कुनै यस्तो खाले कार्यक्रम जसले चाहिँ वातावरण प्रवर्धनमा टेवा पुर्याउने कुनै त्यस्तो किसिमको कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ कि छैन? एक्ज्याक्टली तपाईँले सडकमा कसैले फोहोर फाल्दै गरेको देख्यो भने पाठशाला नेपालको नानी बाबुहरूले उहाँलाई रोकेर फोहोर खोसेर सम्झाएर पठाउँछन्। मतलब हामी भित्र विद्यालयभित्र जीवनको तत्त्वहरू सिकाउँछौँ, पृथ्वीलाई जोगाउने कलाहरू सिकाउँछौँ। अवश्य हामी यो अभियानहरू गरिरहेका छौँ। अब यस किसिमको बाहिर पब्लिकमा यो म्याराथन किसिमको नभएर हामीले गर्ने चाहिँ अलिकति सानो किसिमका र सार्थक किसिमका अभियानहरू हुन्छन्, त्यसमा हामी लागिराखेका छौँ। र बाइ द वे पाठशाला नेपालमा चाहिँ इन्भाइरोमेन्ट क्लबको पनि प्र्याक्टिस छ अनि प्लास्टिकको पनि प्रयोग हामी स्कुलभित्र गर्दैनौँ। थुप्रै कुराहरू चाहिँ एउटा ग्रिनरीको हिसाबले, एउटा हरित जीवनको अभ्यासको हिसाबले पाठशाला थुप्रै अगाडि छ। यो प्लेटफर्ममा पाठशाला जोडिन पाउँदा हामी खुसी छौँ। धेरै धेरै धन्यवाद टङ्कजी, आज यहाँ हामीसँग सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद। थ्याङ्क यू सो मच। सो उहाँ हुनुहुन्थ्यो हाम्रो टङ्कराज आचार्य, एमडी पाठशाला एडुकेसन फाउन्डेसन। आज हामी यो शनिबारको बिहानीमा कान्तिपुर हाफ म्याराथनमा रहेका छौँ। 2 वर्षको कोभिडको ब्रेकपछि हामी पुनः यस वर्षको कान्तिपुर हाफ म्याराथन लिएर आएका छौँ। विभिन्न सङ्घ संस्था अनि विभिन्न महानुभावहरूसँग आज हामी कुराकानी गरिरहेका छौँ। यस वर्ष उहाँहरूले किन हामीसँग जोडिनु भएको छ त, किन उहाँहरूले आफ्नो सहभागिता जनाउनु भएको छ? स्वास्थ्य र वातावरण सम्बन्धी जागरुकता क्रिएट गर्ने उद्देश्यले जुन यो इभेन्ट अर्गनाइज भएको छ, यस इभेन्टप्रति धेरै अर्गनाइजेसन एन्ड महानुभावहरूको साथ पाउँदा हामी एकदमै खुसी भएका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामीसँग अर्को गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सो उहाँहरू एकदमै पपुलर एन्ड लभड एक्ट्रेस, हाम्रो लभड एक्ट्रेस हुनुहुन्छ स्वस्तिमा खड्का। त्यसै गरी हामीसँग हुनुहुन्छ अनुप बराल। हजुर, हाई, हाउ यु? सो हजुर यता दुवैजना। सो वेलकम टु हाफ म्याराथन। अनि फर्स्ट क्वेसन यहाँ सम्पूर्णलाई, म्याराथन दौडिनु भयो कि भएन? म्याराथन दौडिनु, म्याराथन जस्तै दौडिँदै चाहिँ आइपुग्यो। दौडेको छैन, हामी भर्खर आइपुग्यो, लेट भयो। म पनि अलिकति बिहान चाहिँ अब म्याराथनमै आए त्यस्तो भन्नु त नहुने हो, तर अलिकति बिहान अलिकति गाह्रो हुन्छ उठ्नको लागि। तर त्यो उहाँले भने जस्तो म्याराथन जस्तै दौडेर चाहिँ आइपुग्यौँ, तर यहाँ चाहिँ दौडिन पाएनौँ। दौडेको छैन। सो यहाँले कहिले आफ्नो लाइफमा म्याराथनमा पार्टिसिपेट गर्नु भएको छ कि छैन आजलाई छोडेर? धेरैचोटि स्कुल। म चाहिँ छैन। किन होला त? बिकज अब स्पेसली काठमाडौँ भ्यालीभित्र विभिन्न हाफ म्याराथन्सहरू, म्याराथन कम्पिटिसन्सहरू, इभेन्ट्सहरू अर्गनाइज भएको भेटिरहेका हुन्छौँ। सो किन आजको, यहाँ दुईजनालाई म सोध्न चाहन्छु, किन आजको दिनसम्म कुनै पनि इभेन्टमा पार्टिसिपेट नगर्नु भएको? अब हाम्रो त्यस्तो जुरेन, अलिकति भनौँ न अहिले फिल्म रिलिज हुन लागेको छ अनि त्यसमै हामी व्यस्त भएको कारणले गर्दाखेरि मिलेन। अब अर्को त्यसकै दौडधुपमा होइन त? सो आज हाफ म्याराथन, कान्तिपुर हाफ म्याराथन रहेको छ। सो द मेन पर्पज अफ दिस इभेन्ट इज टु क्रिएट अवेरनेस। सो हाम्रो चाहिँ स्वास्थ्य र वातावरण सम्बन्धी जागरुकता क्रिएट गर्ने उद्देश्यले हामीले यो इभेन्ट अर्गनाइज गरेका छौँ। सो पर्सनल लेभलमा कुराकानी गरौँ है। सो यहाँले स्पेसली इन्भाइरोमेन्ट सम्बन्धी
इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुको लागि पर्सनल लेभलमा के कस्तो कुराहरू गर्नुभएको छ? अब आफैले त अब प्र्याक्टिकली जे गर्न सकिन्छ होइन, हुन सक्ने कुराहरू चाहिँ गरिरहेको हुन्छौँ। तर अब पर्सनली गएर रुखरोपण या त्यस्तो चाहिँ अहिलेसम्म गरिसकेका छैन। र मोस्ट इम्पोर्टेन्ट थिङ के अरे बनाउनु त्यति धेरै कोसिस नगरिए पनि भत्काउनु चाहिँ एकपल्ट गरेको छैन। सोच्ने मलाई प्लान्टेसनमा कतिको इन्ट्रेस्ट छ, गार्डनिङमा कतिको इन्ट्रेस्ट छ यहाँलाई? मलाई गार्डनिङ भन्दा नि इन्डोर प्लान्ट्सहरू चाहिँ म एकदमै लाइक मेरो रुचि पनि हो र मेरो घरमा पनि लाइक मेरो रुममा चाहिँ लाइक एकदमै धेरै इन्डोर प्लान्ट्सहरू छ। अब घरमा बाहिरको लागि चाहिँ अलिक धेरै एफर्ट हुन्छ, टाइमहरू दिइराख्नु पर्ने हुन्छ। इन्डोर प्लान्ट्सहरूलाई त्यस्तो धेरै एफर्ट दिनु पर्दैन, कामको व्यस्तताले गर्दाखेरि पनि अलिकति गार्डनिङ भन्दा पनि ओभरअल मलाई इन्डोर प्लान्टेसन चाहिँ एकदमै मनपर्छ। अनि अलिकति भनौँ न ग्रिनरीको लागि या इन्भाइरोमेन्टको लागि पनि एउटा एक हिसाबले मेरो इनिसिएटिभ चाहिँ त्यतापट्टि पनि हुन्छ भनौँ न। अनि प्लस अब अर्को इनिसिएटिभ भनेको अहिले आई थिङ्क हामी यङ्स्टर्सहरू र अहिलेको जेनेरेसनले भनेको चाहिँ अब प्लास्टिक्सहरू युज नगर्ने हो कि होइन, अब त्यस्तो कुराहरूमा चाहिँ सानो सानो अब देख्ने कुरा होस् या सबकन्सियसली नै त्यस्तो कुराहरूमा चाहिँ आफ्नो साइडबाट इनिसिएसन भइरहेकै हुन्छ भनौँ न। सो इन्डोर प्लान्टेसनको कुराकानी गर्नुभयो, इन्डोर गार्डनिङको है। सो सबै घरमा हुनुपर्ने एउटा इन्डोर प्लान्टको नाम भनिदिनुहोस् न, जुन हरेक घरमा हुनैपर्छ जस्तो लाग्छ। पिस लिली चाहिँ या बिकज त्यसलाई चाहिँ नासाले पनि एयर प्युरिफायरको रूपमा चाहिँ त्यसलाई भनौँ न यो चाहिँ एयर प्युरिफायर पनि हो भनेर भन्छ होइन। प्लस अब आफ्नो रुमको बेडको साइडमा राख्यो भने चाहिँ त्यसले चाहिँ एयर प्युरिफाई पनि गर्छ रुमकोहरू भन्छ। सो आई थिङ्क पिस लिली मेरो बेड साइडमा पनि छ। सो यहाँलाई कतिको इन्ट्रेस्ट छ गार्डनिङमा? आफूले घरमा आफ्नै हातले बोटबिरुवा रोप्ने, त्यसको स्याहार गर्ने कतिको गरिन्छ कि खास इन्ट्रेस्ट छैन? इन्ट्रेस्ट छैन। सो अब चिसो मान्छेको टिम हुनुहुन्छ आज यता होइन, सो बोट बिरुवाप्रति त्यसो इन्ट्रेस्टेड छैन, चिसो शीतल हावा कसरी पाउने त? अनि अब यो चाहिँ कस्तो स्टोरी भने एउटा विदेश गएको मान्छे होइन, मलाई सोध्नु खोजेको त्यही होइन। ए होइन त्यो त अब तिमीले भन। होइन यस्तो उहाँको कामको व्यस्तताले गर्दा पनि होला सायद होइन। उहाँ अब अलरेडी बिजनेस पनि गर्नुहुन्छ, प्लस अब फिल्म प्रड्युसहरू गर्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि सायद होला। तर भन्दा अहिले मैले भने जस्तै अब अहिलेको जेनेरेसन भनेको चाहिँ अलिकति अवेर नै हुन्छ होइन आफ्नो इन्भाइरोमेन्टलाई लिएर। अघि उहाँले भन्नुभएको जस्तै हामीले हाम्रो साइडबाट देखिने गरी इनिसिएटिभ केही नलिए पनि हामीले हार्म गर्दैन होला सायद सोसाइटीलाई। जसरी प्लास्टिकहरू युज नगर्नेदेखि लिएर आफ्नो घरमा थाहा नपाउने तरिकाले सानो सानो प्लान्टेसन गरेर होस्, या मैले बजार जाँदाखेरि चाहिँ कसैले हुन्छ नि एउटा सानो प्लास्टिक दिँदाखेरि मैले त्यो लिन डिनाइ गरेदेखि लिएर सानो सानो कुराहरू इनिसिएटिभ देखाइरहेको हुन्छ। त्यो चाहिँ अवेर पनि हुँदैन क्या अहिलेको जेनेरेसन चाहिँ। र अलिकति त्यो साइडबाट चाहिँ उहाँले पनि आई थिङ्क गरिरहनु भएको छ होला। पक्कै पनि हामीले विभिन्न कार्यक्रममा स्पेसली इन्भाइरोमेन्ट सम्बन्धी विभिन्न कार्यक्रममा एक्टर्सहरू पार्टिसिपेट हुनुभएको, उहाँहरूले अवेरनेस क्रिएसनमा धेरै हेल्प गरेको भेटिरहेका हुन्छौँ होइन। त्यो स्पेसली मुभी इन्डस्ट्रीको कुराकानी गर्नुपर्दा मुभी इन्डस्ट्री एज अ इन्डस्ट्री के कस्तो कुराहरू भइरहेको हुन्छ, के कस्तो इभेन्ट्सहरू के अर्गनाइज भएको छ कि छैन, खास गरी वातावरण प्रवर्धनमा के छ आजको दिनसम्म के भएको छ कि छैन, हामीलाई त्यसको जानकारी भएको हो कि होइन? नभएको त पक्कै पनि होइन होइन, भइ नै रहेको छ। तर एसोसिएसन थ्रु धेरै भइरहेको होला सायद, अब डिरेक्टर्स एसोसिएसन, प्रड्युसर्स एसोसिएसन। अनि त्यही भएर चाहिँ अब सबै एसोसिएसनमा हामी संलग्न हुन्न, जुन जुन एसोसिएसनको मान्छेहरू हुनुहुन्छ अनि त्यही अनुसारले चाहिँ वर्षमा एकपल्ट दुईपल्ट सायद उहाँहरूले गरिरहेको हुन्छन्। किनभने उहाँहरू प्र्याक्टिकली गएर त्यो वृक्षरोपण अनि धेरैवटा यस्तो खालको प्रोग्रामहरू, इभन म्याराथन चाहिँ कम्प्लिटली मलाई पनि त्यति राम्रोसँग थाहा भएन, तर त्यो बाहेक अरू प्र्याक्टिकल एक्टिभिटिजहरू पनि गरिरहेको जस्तो लागेको छ मलाई चाहिँ। चिसो मान्छेमा हामीले सुदूरपश्चिमको ग्रिनरी कतिको देख्न पाउँछौँ त? ग्रिनरी चिसो मान्छेमा कतिको देख्न पाउनुहुन्छ अरे? भरपुर देख्न पाउनुहुन्छ। ए भरपुर देख्न पाउनुहुन्छ नि। कुनै स्थान विशेष कुनै नाम लिन चाहनुहुन्छ? कुन ठाउँमा गएको छ? बाजुरा। अब बाजुरामा अब धेरै मान्छेहरू गएको छैनन्। अब हामीले बाजुराको सिन देख्न पाइन्छ। अब एकदम सौन्दर्य छ होइन, अब एकदम सौन्दर्य छ कि। अब किनभने मै गएको छैन, अरूहरू धेरैजना जानु भएको छैन, तर हाम्रो सिनेमाले चाहिँ बाजुरालाई देखाउँछ चिसो मान्छेले। बैतडीको सुन्दरता देखाइदिनु भएन है, मलाई साह्रै चित्त दुख्यो। हजुर पक्कै पनि गर्नै पर्छ। सो चिसो मान्छे टिमलाई धेरै धेरै शुभकामना। पक्कै पनि ट्रेलर इज अमेजिङ होइन, सबैजनाको रेस्पोन्स, वी आर लभिङ इट, वन्डरफुल पर्फर्मेन्स, वन्डरफुल मेकिङ। सो पक्कै पनि मुभी हेर्न हामी हलमा आउने नै छौँ। थ्याङ्क यू। असार 3 गते। असार 3 गते चिसो मान्छे। Thank you so much for being here. Thank you so much.
सो हामीसँग हुनुहुन्थ्यो चिसो मान्छेको टिम स्वस्तिमा खड्का अनुप बराल एन्ड द डिरेक्टर हरसेल्फ सो पक्कै पनि जुन चिसो मान्छेको ट्रेलर तपाईँले देख्नुभयो इट्स अल अबाउट कल्चर प्रमोटिङ कल्चर एन्ड द ल्याङ्ग्वेज त्यो कुरा हामीले त्यो कुरा मुभीको ट्रेलरमा देख्न सक्छौँ दर्शकवृन्द आज हामी यस शनिबारको बिहानीमा कान्तिपुर हाफ म्याराथन 2022 लिएर आएका छौँ सो हामीसँग विभिन्न अर्गनाइजेसन्सहरू हुनुहुन्छ उहाँसँग आज हामी कुराकानी गरिरहेको छौँ यस वर्षको हाफ म्याराथनमा उहाँहरू किन आबद्ध हुनुभएको उहाँहरूले किन सहभागिता जनाउनु भएको भन्ने विशेष कुराकानी हामीले लिएर आएका छौँ सो त्यो कुराकानीलाई हामी फेरि पनि अगाडि बढाउने नै छौँ तर अहिलेको लागि इट्स टाइम फर अ ब्रेक सो आई विल सी यु आफ्टर द ब्रेक
पुरस्कार वितरण समारोहमा तपाईले कान्तिपुर टेलिभिजन एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी र अरू प्लेटफर्मबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र हामीलाई जुन ठाउँबाट जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। कान्तिपुर हाफ म्याराथन नेपाली एथलेटिक्सको क्यालेन्डरमा समावेश एउटा महत्त्वपूर्ण प्रतियोगिता हो र आगामी 4 महिना हुने कुनै पनि एथलेटिक्सका अन्तर्राष्ट्रिय प्रतियोगितामा यदि नेपालले भाग लिन्छ भने यो प्रतियोगितालाई छनौटको आधार मानिएको छ र कान्तिपुर हाफ म्याराथनको यो 10औं संस्करण हो। पछिल्ला 3 वर्ष कोभिड-19 को महामारीका कारण यो प्रतियोगिता हुन सकेन। यो प्रतियोगिता मात्रै होइन, विश्व निकै सङ्कटबाट गुज्रियो र विभिन्न खेल क्यालेन्डरहरू बिग्रिए यो कोभिडका कारणले गर्दा र अहिले हामी ओभरकमको प्रयासमा छौँ। बिस्तारै विश्व खेलकुद दर्शकसहित फर्किएको छ र ठुला प्रतियोगिताहरू पनि हुँदैछन् यो वर्ष, जसमा विश्वकप, फिफा विश्वकप जो एसियाली मुलुक कतारमा पनि हुँदैछ र कान्तिपुर हाफ म्याराथनको 10औं संस्करणका विजेताहरू हामीले पाइसकेका छौँ। सुरुवातमै म सम्पूर्ण विजेतालाई बधाई दिन चाहन्छु र स्पोर्ट्समा फर्स्ट, सेकेन्ड, थर्ड हार जित भनेको सामान्य प्रक्रिया हो, स्वाभाविक हो। यहाँ कसैले पनि हार्दैन। यहाँसम्म तपाईँले एटेम्प्ट गर्नुभयो, रेस पुरा गर्नुभयो, त्यो नै ठुलो साहस हो। त्यसैले तपाईँहरू सबैजना विजेता हुनुहुन्छ र खेलकुद विकासको लागि सबैभन्दा बढी कसैको साथ चाहिन्छ भने त्यो निजी क्षेत्र हो। कर्पोरेट सेक्टरको सहयोग बिना कुनै पनि खेलकुद विकास हुन सक्दैन र नेपाली खेलकुदमा त कर्पोरेट सेक्टरको सहयोग केही खस्की पनि रहेको छ। तर पछिल्ला दिनहरूमा जसरी उहाँहरूको आकर्षण छ, उहाँहरूले साथ दिइरहनु भएको छ एथलेटिक्स लगायतका खेलहरूमा, त्यो उत्साहजनक छ र हामी आगामी दिनमा पनि यहाँहरूको साथको यस्तै अपेक्षा गर्दछौँ। र सबैभन्दा पहिले स्पोन्सर जो कान्तिपुर हाफ म्याराथनसँग जोडिनु भएको छ उहाँहरूको नाम लिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु। टाइटल स्पोन्सर यो कान्तिपुर हाफ म्याराथनको 10th एडिसनको एनआइसी एसिया रहेको छ। त्यसै गरी इन एसोसिएसन विथ द ब्रिटिस कलेज, त्यसै गरी एजुकेसन पार्टनरमा रहेको छ पाठशाला नेपाल फाउन्डेसन, इन्सुरेन्स पार्टनर रहेको छ सिटिजन्स लाइफ इन्सुरेन्स, ड्रिभन बाई होन्डा ग्राजिया 125cc, इन्टरनेसनल एयरलाइन्स पार्टनरमा टर्किस एयरलाइन्स रहेको छ। त्यसै गरी सेलिब्रेसन पार्टनरमा केएफसी एन्ड पिज्जा हट रहेको छ। कतिजनालाई त खान पनि मन लागिसक्यो होला पिज्जा र केएफसी, मेरो पनि फेभरेट हो। त्यसै गरी इन्टरनेट पार्टनरमा रहेको छ डिसोम फाइबर नेट, त्यसै गरी बिटिएल पार्टनरमा वेल्डन एडभर्टाइजिङ रहेको छ। टेक्निकल पार्टनरमा नेपाल एथलेटिक एसोसिएसन रहेको छ। यो टुर्नामेन्टलाई नेपाल एथलेटिक सङ्घ जो नेपाली एथलेटिक्सको गभर्निङ बडी हो त्यसले प्राविधिक रूपमा सहयोग गरेको छ र आफ्नो क्यालेन्डरमा पनि समावेश गरेको छ। थ्याङ्क यू भेरी मच एथलेटिक्स एसोसिएसन अफ नेपाल। त्यसै गरी पार्टनरमा रहेको छ काठमाडौँ महानगरपालिका, त्यसै गरी प्लान्टेसन पार्टनर युएनडिपी नेपाल र यो वर्षको कान्तिपुर हाफ म्याराथनको स्लोगन रहेको छ क्लाइमेट चेन्ज क्राइसिस रहेको छ, जुन विश्व वातावरण दिवस भोलि मनाइँदैछ त्यसको पूर्व सन्ध्यामा र अहिले पछिल्लो पटक विश्वको सबैभन्दा चासोको विषय र चिन्ताको विषय जलवायु परिवर्तन रहेको छ र यसले पनि खेलकुदलाई अछुतो राखेको छैन। हामीले हेरिरहेका छौँ विभिन्न खेल गतिविधिहरू उच्च तापक्रमका कारण रोकिरहेका छन्। वर्ल्ड कपको खेलहरूमा कुलिङ ब्रेक भइरहेका छन्। ग्रान्ड स्ल्याम जुन टेनिसका खेलहरू छन् त्यहाँ खेलाडीहरूले उच्च तापक्रमका कारण रिटायर्ड हट भइरहेका छन्, उनीहरूलाई श्वास फेर्न गाह्रो समस्या भइरहेको छ र सबैभन्दा बढी अहिले विन्टर ओलम्पिक छ। विन्टर ओलम्पिक अध्ययनले के देखाएको छ भने 2050सम्ममा विन्टर ओलम्पिक गर्न सक्ने अवस्था रहने छैन, किनकि जलवायु परिवर्तनले हिउँ पर्न छोडेको छ र भर्खरै चीनमा भएको विन्टर ओलम्पिकको 60% भेन्युज कृत्रिम हिउँ झारेको थियो चीनले र एकदमै चिन्ताको विषय पनि छ। र अहिले इन्टरनेसनल ओलम्पिक कमिटीले होस्ट सिटीलाई यदि कसैले ओलम्पिक आयोजना गर्न चाहन्छ कुनै सहरले भने त्यसलाई क्लाइमेट चेन्ज वा जलवायु परिवर्तनको असर कम गर्न र त्यसमा के कामहरू गरिरहेको छ त त्यो मेन क्राइटेरिया राखेको छ। त्यसैले खेलकुद एउटा यस्तो माध्यम बन्न सक्छ जलवायु परिवर्तनको असर कम गर्नको लागि। यहाँ एथलिटले हरेक इन्डिभिजुअल्सलाई इन्सपायर गर्न सक्छ र एकैपटक अहिले यहाँ हामी देख्छौँ यहाँ 2000 भन्दा बढी एथलिट सहभागी हुनुहुन्छ यो क्लाइमेट चेन्ज क्राइसिसको स्लोगन लिएर र सँगसँगै पार्टनर्स, अर्गनाइजेसर्स, स्पोन्सर र दर्शकसहित विभिन्न व्यक्तिहरू योसँग जोडिनुहुन्छ। त्यसैले एकदमै कम मूल्यमा एकदमै हामीले क्लाइमेट चेन्जमा जति पनि गम्भीर विषयमा जति धेरै खर्च गरिरहेका छौँ खेलकुद एकदमै न्यून खर्चमा क्लाइमेट चेन्जमा अवेरनेस गर्न सकिने देखिएको छ र अहिले इन्टरनेसनल फेडरेसन्स शक्ति राष्ट्रहरू जसले धेरै कार्बन उत्सर्जन गर्छन् ती राष्ट्रहरूले पनि खेलकुदलाई
चुज गरिरहेका छन् यो जलवायु परिवर्तनमा सँगै मिलेर काम गर्नको लागि। त्यसैले यो पटकको म्याराथनमा पनि सबै सहभागीहरूले एउटा बिरुवा लिएर जाँदै हुनुहुन्छ, त्यसलाई तपाईँले गरेर रोप्नुहोला। हामी हरेक इन्डिभिजुअल्सको दायित्व हुन्छ, हामी हरेकले दैनिक रूपमा हामीले जलवायु परिवर्तनको असर खेपिरहेका छौँ, त्यसैले तपाईँ हाम्रो पनि जिम्मेवारी हो। त्यसैले युएनडिपी जुन प्लानेट पार्टनर रहेको छ, थ्याङ्क यू भेरी मच। बेभरेज पार्टनर रहेको छ रियल इम्युनो म्याङ्गो प्लस, त्यसै गरी पार्टनरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, सोसियल पार्टनरमा लायन्स इन्टरनेसनल रहेको छ, पार्टनरमा खाद्य व्यवस्था विभाग र क्रिएटिभिटी एजेन्सीमा आउटरिच नेपाल रहेको छ। फेरि पनि एकपटक यहाँहरू सबै प्रायोजकलाई धेरै धेरै धन्यवाद। यहाँहरूको साथ बिना यो म्याराथन सफल हुने थिएन, यति धेरै एथलिटहरूले यो गम्भीर विषयमा दौडिनु हुने थिएन। आगामी दिनमा यहाँहरूको साथ अझ धेरै बढोस् हामी अपेक्षा गर्दछौँ। अब हामी पुरस्कार वितरणतर्फ लाग्न चाहन्छौँ। 3वटा इभेन्ट्स रहेको थियो यहाँ कान्तिपुर हाफ म्याराथनमा, जुन हाफ म्याराथनको मेल फिमेल कर्पोरेट रेस 5 किलोमिटरको, त्यसै गरी व्हिल चेयर रेस रहेको थियो 3 किलोमिटरको मेल फिमेल र कर्पोरेट रेसतर्फको म पहिला पुरस्कार घोषणा गर्न चाहन्छु। र कर्पोरेट रेस भनेको मात्रै सहभागिता होइन, यो रेसबाट पनि नेपाली एथलेटिक्सले धेरै राम्रा खेलाडी पाएको छ। हामी सन्तोषी श्रेष्ठलाई हेर्न सक्छौँ, जसले दक्षिण एसियाली खेलकुदमा नेपालका लागि स्वर्ण पदक जित्ने पहिलो नेपाली महिला खेलाडीको इतिहास बनाएकी थिइन्। उनको करियर यही कान्तिपुर हाफ म्याराथन अन्तर्गतको कर्पोरेट रेसबाट सुरु हुन्छ। उनले सुरुवातमा 3-4 एडिसन कर्पोरेट रेस कुदेकी थिइन्, त्यसपछि 2 पटक हाफ म्याराथन कुदिन् र सन्तोषीले लामो दूरीमा कुद्न सक्छिन् भन्ने पहिचान पनि पहिलो पटक कान्तिपुर हाफ म्याराथनले दिलाएको थियो उनमा, र उनका प्रशिक्षकले सन्तोषीका लागि हाफ म्याराथन उपयुक्त छ भने कान्तिपुर हाफ म्याराथनबाटै थाहा पाएका थिए। त्यसैले हामी आशा गरौँ अब अर्को एडिसन्सको दक्षिण एसियाली खेलकुद 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ, एथलेटिक्सका विभिन्न राष्ट्रिय प्रतियोगिताहरू हुन्छन्, त्यसमा यो कर्पोरेट रेस कुदेका खेलाडीहरूले हामीले नेसनल लेभलमा देख्न पाउनेछौँ। महिलातर्फको पुरस्कार घोषणा गर्न चाहन्छौँ हामी, र हामी कर्पोरेट रेसमा टप 3 विनर्सलाई पुरस्कार दिँदैछौँ। सबैभन्दा पहिले म स्टेजमा पुरस्कार वितरणका लागि निम्त्याउन चाहन्छु राजेन्द्र सिंह भण्डारी, पूर्व एआइजी नेपाल प्रहरीका, उहाँलाई स्टेजमा आइदिनु हुन म विनम्र आग्रह गर्दछु। त्यसै गरी टङ्कराज आचार्य पाठशाला नेपाल फाउन्डेसनका हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। र त्यसै गरी सिभिल ब्याङ्कका अध्यक्ष प्रतापजङ पाण्डेज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी तेस्रो स्थान प्राप्त गर्ने एथलिटबाट सुरु गर्दैछौँ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। तेस्रो स्थान प्राप्त गर्नुभएको छ लाइदेन प्रधान। म माफी चाहन्छु, मैले उहाँको नाम उच्चारण अलिक गलत गरेँ भने, उहाँको स्पेलिङ अलिक अर्कै थियो, हामीले लादेन भनेर उच्चारण गरेका छौँ। उहाँले 30 मिनट 17.17 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो स्थान प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ उहाँलाई। यो क्याटेगोरीको थर्ड हुनेले माउन्टेन फ्लाइट उहाँले अवसर पाउनुभएको छ। नेपाल जुन हिमाली, हामी विश्वमा हिमालको देश भनेर चिनिन्छौँ र क्लाइमेट चेन्जले केही असर गरिरहेको छ, र स्केचर्सबाट पनि उहाँले गिफ्ट ह्याम्पर पाउनुभएको छ। लादेन प्रधानलाई फेरि एकपटक धेरै धेरै बधाई। शीर्ष 3 मा आउन सफल खेलाडीको लागि केएफसीको भाउचर पनि रहेको छ यहाँहरूको पुरस्कारको लागि। त्यसै गरी म अब दोस्रो स्थानमा रहन सफल खेलाडीलाई स्टेजमा निम्त्याउन चाहन्छु। दोस्रो स्थानमा आउन सफल हुनुभएको छ सुनिता महर्जन। उहाँले 27 मिनट 04.42 सेकेन्डमा निर्धारित 5 किलोमिटर दूरी पुरा गर्नुभएको थियो। उहाँले पुरस्कार स्वरूप 1 नाइट नगरकोट स्टे पाउनुभएको छ। एक रात नगरकोटमा निकै रमणीय दृश्यहरू हेर्ने अवसर पाउनुभएको छ, र स्केचर्सबाट पनि उहाँले गिफ्ट ह्याम्पर र केएफसीको पनि भाउचर प्राप्त गर्नुभएको छ। म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। सुनिता महर्जन कर्पोरेट रेसको महिलातर्फ जुन 5 किलोमिटरको थियो त्यसमा दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ। धेरै धेरै बधाई छ, र कर्पोरेट रेसमा जति पनि जना भाग लिनुभयो उहाँहरूलाई पनि बधाई, र सायद सबैले रेस पुरा पनि गर्नुभयो होला। त्यो 5 किलोमिटर रेस पुरा गरिसकेपछिको फिलिङ्स अर्कै हुन्छ, अमेजिङ फिलिङ हुन्छ, संसार जिते जस्तो फिल हुन्छ। सो यहाँहरूले त्यो फिल गरिरहनु भएको होला। कर्पोरेट सेक्टरमा पनि फिजिकल फिटनेस, मेन्टल फिटनेसको लागि पनि अहिले अति नै आवश्यक छ यस्ता प्रतियोगिताहरू, र निरन्तर यहाँको सहभागिताको हामी अपेक्षा गर्दछौँ। र समय भएसम्म स्वास्थ्यको लागि पनि दौडिनु होला, र अर्को पटक यहाँहरू विनर बन्नुहुनेछ।
अब म कर्पोरेट रेसको महिलातर्फ प्रथम हुन सफल खेलाडीलाई निम्त्याउन चाहन्छु र यो क्याटेगोरीमा पहिलो स्थान हात पार्नु भएको छ सन्नी तामाङले। उहाँले 26 मिनेट 34.24 सेकेन्डमा रेस पुरा गर्नुभएको थियो र उहाँले उपहार स्वरूप 2 नाइट्स 3 डेज स्टे एट फिस्टे लङ्स पोखरामा कोभिडका कारण धेरैजना भेकेसनमा जान पाउनु भएको छैन, घुम्न जान पाउनु भएको छैन। अब बिस्तारै सहज बन्दैछ जनजीवन, त्यसैले आन्तरिक टुरिज्म पनि बढाउँ, पोखरामा गएर यहाँले यो रेस सँगसँगै आफ्नो रमणीय आफ्नो भेकेसन मनाउन सक्नुहुनेछ र साथसाथै उहाँले स्केचर्सको तर्फबाट र केएफसीको तर्फबाट पनि भौचर प्राप्त गर्नुभएको छ। कर्पोरेट रनको टप 3 विनर्सलाई फेरि पनि एकपटक धेरै धेरै बधाई र पुरस्कार वितरण गरिदिनु हुन स्टेजमा आउनुभएका राजेन्द्र सिंह भण्डारी एआइजी पूर्व एआइजी नेपाल प्रहरी, टङ्कराज आचार्य पाठशाला नेपाल फाउन्डेसन र प्रतापजङ पाण्डे अध्यक्ष सिभिल ब्याङ्क, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अहिले भनिहालेँ विनर्स जति पनि विजेता हुनुहुन्छ फोटो सेसन्सको लागि कृपया अन्तिमसम्म बसिदिनु होला। यो हाम्रो फोटो जर्नलिस्टहरूको विनम्र अनुरोध हो, पछि खोज्नलाई एकदमै गाह्रो पर्छ, त्यसैले पुरस्कार लिइसकेपछि यहीँ बसिदिनु होला। अब कर्पोरेट रनको पुरुषतर्फको पुरस्कार हामी दिँदैछौँ। पुरुषतर्फ पनि हामी टप 3 लाई पुरस्कार दिँदैछौँ र पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा विजय शर्मा कन्ट्री हेड केएफसीका विजय शर्मालाई निम्त्याउन चाहन्छु। त्यसै गरी अशोक शेरसन सिइओ प्रभु ब्याङ्कका सिइओ हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हानका पूर्व अध्यक्ष सन्तोष श्रेष्ठलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। समान पुरस्कार राशि रहेको छ सबै क्याटेगोरीका विजेताहरूलाई, महिला र पुरुषको। र कान्तिपुर हाफ म्याराथनको एउटा विशेषता पनि समान पुरस्कार राशि हो। अहिले विश्व खेलकुदमा ठुला राष्ट्रहरूमा पनि समान पुरस्कार विभेदपूर्ण छ, महिला र पुरुषलाई त्यसलाई लिएर ठुलो बहस चलिरहेको छ। तर कान्तिपुर हाफ म्याराथनले पनि महिला र पुरुषलाई समान पुरस्कार दिँदै आएको छ, जुन नेपाली खेलकुदको लागि एउटा माइलस्टोन पनि हो। यो हामी तेस्रो स्थान प्राप्त गर्ने खेलाडीबाट अघि बढ्न चाहन्छौँ। कर्पोरेट रनको पुरुषतर्फ जुन 5 किलोमिटरको रेस थियो त्यसमा तेस्रो स्थान प्राप्त गर्नुभएको छ रितेश ओलीले। उहाँलाई म पुरस्कारको लागि निम्त्याउन चाहन्छु। 19 मिनेट 42.66 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो। कङ्ग्रेचुलेसन्स रितेश। हामी आशा गरौँ जसरी उहाँ फिजिकली फिट हुनुहुन्छ, जस्तो खालको एथलिट बडी देखिएको छ उहाँलाई हामी नेसनल टुर्नामेन्टमा पनि देख्न सक्छौँ। वान्स अगेन कङ्ग्रेचुलेसन्स। उहाँले माउन्टेन फ्लाइट, त्यसै गरी स्केचर्सको तर्फबाट गिफ्ट ह्याम्पर र केएफसी भाउचर्स प्राप्त गर्नुभएको छ। त्यसै गरी म दोस्रो स्थान प्राप्त गर्ने खेलाडीलाई निम्त्याउन चाहन्छु। दोस्रो स्थानमा आउनुभएको छ शेरबहादुर थारू। उहाँले 18 मिनेट 47.69 सेकेन्डमा 5 किलोमिटर दूरी पुरा गर्दै दोस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँले 1 नाइट नगरकोटमा बस्ने मौका, स्केचर्स र केएफसीबाट पनि विभिन्न गिफ्ट ह्याम्पर पाउनु भएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। कङ्ग्रेचुलेसन्स। अब म पहिलो स्थान हात पार्ने खेलाडीलाई निम्त्याउन चाहन्छु। कर्पोरेट रन मेन्सको 5 किलोमिटरको जुन क्याटेगोरी थियो त्यसमा पहिलो बन्नुभएको छ विकास पोखरेल। उहाँले 17 मिनेट 48.27 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै पहिलो स्थान हात पार्नु भएको छ र उहाँले पोखरामा 2 रात 3 दिन फ्रिस्टे लज पोखरामा बस्ने अवसर पाउनु भएको छ र त्यसै गरी विभिन्न गिफ्ट ह्याम्पर, स्केचर्स र केएफसीबाट गिफ्ट ह्याम्पर पाउनु भएको छ। कर्पोरेट तर्फका महिला र पुरुष दुवै तर्फका विजेताहरूलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई शुभकामना छ। पार्टिसिपेट भइदिनु भयो सम्पूर्ण पार्टिसिपेटहरूलाई। त्यसै गरी विजय शर्मा, कन्ट्री हेड केएफसी, अशोक शेरसन सिइओ प्रभु ब्याङ्क, सन्तोष श्रेष्ठ पूर्व अध्यक्ष हानकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म अर्को क्याटेगोरीतर्फ जान चाहन्छु जुन एकदमै विशेष रहेको छ, महत्त्वपूर्ण रहेको छ र कान्तिपुर हाफ म्याराथनमा यो एउटा विशेष विधाको रूपमा रहेको छ। भनिन्छ हामी एकदमै धेरै विभिन्न सेक्टरमा विभेदको कुरा गर्छौँ, असमानताको कुरा गर्छौँ, तर खेल क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जसमा विभेद भन्ने शब्द डिक्सनेरीमै छैन। खेलकुदको आधारभूत सिद्धान्त नै समानता हो। यहाँ खेलकुद भनेको सबैको लागि हुन्छ। त्यसैले फरक अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हिलचेयर रेस कान्तिपुर हाफ म्याराथनको महत्त्वपूर्ण र विशेष विधा हुँदै आएको छ र विश्व खेलकुदले अपाङ्गता भएका व्यक्तिहरूले पनि उत्तिकै समाजमा प्रभाव छोड्न सक्छन्। कुनै पनि हामीसँग कुनै पनि शरीरको कुनै पनि पार्ट छैन भने त्यो हाम्रो कमजोरी होइन, त्यो हाम्रो शक्ति हो। त्यसैले त्यसलाई मध्यनजर गर्दै हामीले हेर्छौँ ओलम्पिक पछि पारा ओलम्पिक हुन्छ, एसियन गेम्स पछि पारा एसियन गेम्स हुन्छ र खुसीको कुरा नेपालमा नेपाली खेलकुदको महाकुम्भ राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ। त्यसको 9th एडिसन पुगिसकेको छ तर अहिलेसम्म पारा राष्ट्रिय खेलकुद प्रतियोगिता भएको छैन र यो पटक पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता राष्ट्रिय खेलकुद परिषदले गरेको छ र हामी आशा गरौँ यस्ता शारीरिक अपाङ्गता भएका जुन क्षमता छ उनले राष्ट्रिय प्रतियोगिता हुनेछ। सो अबको पालो व्हिलचेयर रेस रहेको छ जुन 3 किलोमिटरको महिला र पुरुष दुवैतर्फको रेस रहेको छ र त्यसको पुरस्कार वितरणतर्फ हामी गइरहेका छौँ र महिलातर्फको पुरस्कार वितरण गर्न जाँदैछौँ। महिलामा 2 जना मात्रै खेलाडी हुनुहुन्थ्यो र उहाँहरूको साहस, उहाँहरूको हिम्मत, उहाँ जसरी विश्वासका साथ यो रेसमा सहभागी हुनुभयो, यहाँ उपस्थित लगायत जति पनि जनाले कान्तिपुर टेलिभिजन एचडी, सिनेप्लेक्स एचडी र विभिन्न प्लेटफर्मबाट विश्वभरि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, धेरैजनालाई उहाँहरूले प्रेरित गर्नुभएको छ। शारीरिक अपाङ्गता भइसकेपछि परिवार र समाजले जुन हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सफल हुनुभएको छ र साथसाथै हामी जो शारीरिक रूपमा हामी ठिकठाक भएका व्यक्तिहरूका लागि पनि उहाँहरू प्रेरणाको स्रोत बन्नुभएको छ। सो म महिलातर्फको क्याटेगोरीको जो विजेता हुनुहुन्छ त्यसतर्फ जान चाहन्छु। त्यसका लागि म स्टेजमा निम्त्याउन चाहन्छु नारीका सम्पादक उपासना घिमिरे, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु पुरस्कार वितरण गरिदिनु हुनका लागि। त्यसै गरी कलाकार स्वस्तिमा खड्कालाई पनि म स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी पोषक राज पौडेल सिइओ हुनुहुन्छ सिटिजन्स इन्सुरेन्सका, उहाँलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जुनु मलेखु हुनुहुन्छ कन्ट्री हेड क्याथे पेसिफिकको, उहाँलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। I would like to call on the stage Junu Maleku. त्यसै गरी ईश्वर कार्की वेल्डन एडभर्टाइजिङका उहाँ हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्हिलचेयर रेसतर्फ दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ रजनी राई, उहाँलाई हामी स्वागत गरौँ। उहाँ जुन हाम्रा पूर्वाधारहरू छन्, धेरै खेलकुदका पूर्वाधारहरू अहिले पनि यो फ्रेन्डली छैनन्, यहाँ बनाइएको चाहिँ केही हदसम्म प्रयास गरिएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। रजनी राईलाई व्हिलचेयरको 3 किलोमिटर रेसको महिलातर्फ दोस्रो बन्न सफल हुनुभएको छ। उहाँलाई हेरिराख्दा हामीले कतिले बिचैमा रेस पनि छोड्यो होला र कतिले दौडने आँटै गरेनौँ। अर्को एडिसनको लागि यहाँहरूलाई हिम्मत आयो भन्ने लाग्छ मलाई। Once again, congratulations, Rajani. र व्हिलचेयरको महिलातर्फ प्रथम बन्न सफल खेलाडीलाई म निम्त्याउन चाहन्छु। र महिलातर्फ पहिलो हुनुभएको छ यामी झाँक्री मगर, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र पहिलो हुने खेलाडीले नगद 30,000 र दोस्रो हुनेले नगद 20,000 पुरस्कार प्राप्त गर्नुभएको छ। यामी झाँक्री मगरको यो तेस्रो उपाधि हो, ह्याट्रिक हो यदि म गलत छैन भने। उहाँले यो
व्हिल चेयरको महिला रेसमा ह्याट्रिक गर्नुभएको छ, लगातार तेस्रो पटक जितेर र 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ उहाँलाई। Congratulations to all. धन्यवाद दुवै खेलाडीलाई फेरि पनि बधाई हाम्रो तर्फबाट। र गेस्ट हुनुहुन्थ्यो नारी सम्पादक उपासना घिमिरे, कलाकार स्वस्तिमा खड्का, पोषक राज पौडेल CEO सिटिजन्स इन्सुरेन्स, जुनु मलेकु कन्ट्री हेड क्याथे पेसिफिक र ईश्वर कार्की वेल्डन एडभर्टाइजिङ। उहाँहरू सबैजना अतिथिलाई म धन्यवाद दिन चाहन्छु। अब लागौँ यो क्याटेगोरीको पुरुषतर्फको पुरस्कार वितरणतर्फ। व्हिल चेयरको 3 किलोमिटरमा महिला पुरुष दुवैतर्फको क्याटेगोरी रहेको छ र यसमा पनि टप 3 ले तेस्रो हुनेले 10,000, दोस्रो हुनेले 20,000 र पहिलो स्थान प्राप्त गर्नेले 30,000 पुरस्कार प्राप्त गर्नुहुनेछ। र म यस क्याटेगोरीमा पुरस्कार वितरण गरिदिनु हुनको लागि मलाई यो अनाउन्स गरिरहँदा एकदमै खुसी पनि लागेको छ। हाम्रो न्युज रुममा सबै फरक हरेक किसिमका क्षमताहरूलाई हामी इन्क्लुजन गर्छौँ र हरेकलाई उत्तिकै प्राथमिकताका साथ हाम्रा समाचारहरूमा हामीले पस्किने जति पनि सामग्रीहरूमा छन् त्यसमा हामी समानता देखाउने प्रयास गर्छौँ। त्यसका लागि म कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँसँगै यो पुरस्कार वितरण गर्नको लागि सोम धिताल, प्रेसिडेन्ट एडभर्टाइजिङ एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी टर्किस एयरलाइन्सका कन्ट्री हेड अब्दुल्लालाई निम्त्याउन चाहन्छु। सायद अहिले टर्की देशको नाम पनि परिवर्तन हुँदैछ, समथिङ टर्की के हुँदैछ म त्यति स्योर भइसकेको छैन। सो टर्किस एयरलाइन्सका कन्ट्री हेड हुनुहुन्छ अब्दुल्ला। र त्यसै गरी कलाकार हुनुहुन्छ अर्पण थापा, म उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु यो व्हिल चेयरको पुरुषतर्फको पुरस्कार वितरणका लागि। सुरुवातदेखि नै कान्तिपुर हाफ म्याराथनमा व्हिल चेयर क्याटेगोरी हामीले भनि पनि सकेका छौँ एकदमै महत्त्वपूर्ण विधाको रूपमा रहँदै आएको छ। र त्यसै गरी म पुरस्कार वितरणकै लागि डाबर नेपालका गीता खड्काज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। र व्हिल चेयरमा 3 किलोमिटरको रेस रहेको थियो यो र व्हिल चेयरमा तेस्रो स्थान प्राप्त गर्न सफल पुरुष खेलाडी हुनुहुन्छ दान बहादुर थिङ। उहाँ नेपाल आर्मी क्लबका खेलाडी हुनुहुन्छ। उहाँले 14 मिनेट 15.32 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै तेस्रो स्थान प्राप्त गर्नुभएको छ र उहाँले 10,000 नगद पुरस्कार पाउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ, उहाँले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। हाम्रा बाटाहरू रेसको लागि र झन् व्हिल चेयर रेसको लागि त एकदमै त्यति सहज छैनन्। काठमाडौँका बाटा जति पनि नेपालको बाटाहरू छन् दौडको लागि, हाफ म्याराथन, म्याराथनका लागि त्यति धेरै सहज छैनन्। सम्बन्धित निकायको ध्यान जाओस् भन्न पनि चाहन्छु म। त्यसै गरी प्रदूषण, जलवायु परिवर्तनले पनि एथलिटहरूलाई कुद्नको लागि स्वच्छ हावा भइरहेको छैन र धेरै समस्याहरू पनि निम्ताइरहेको छ, उच्च तापक्रम लगायतले गर्दाखेरि। त्यसैले यो पटक क्लाइमेट चेन्ज क्राइसिसलाई कान्तिपुर हाफ म्याराथनले आफ्नो स्लोगन नै बनाएको छ। धेरै धेरै बधाई छ उहाँलाई। त्यसै गरी अब दोस्रो स्थान प्राप्त गर्न सफल एथलिटलाई म बोलाउन चाहन्छु। दोस्रो हुनुभएको छ प्रेम बहादुर विक। उहाँले 14 मिनेट 08.35 सेकेन्डमा निर्धारित 3 किलोमिटरको दूरी पुरा गर्दै दोस्रो स्थान प्राप्त गर्नुभएको छ व्हिल चेयर रेसको पुरुषतर्फको विधामा र उहाँले नगद 20,000 पुरस्कार प्राप्त गर्नुभएको छ। हामी सबैको तर्फबाट उहाँलाई बधाई छ फेरि एकपटक। अब
म पहिलो स्थान प्राप्त गर्ने खेलाडीलाई निम्त्याउन चाहन्छु। व्हिल चेयर रेसको पुरुषतर्फको पहिलो बन्नुभएको छ रमेश खत्री। उहाँले 12 मिनेट 32.03 सेकेन्डमा दूरी पुरा गर्नुभएको थियो र उहाँले यो दोस्रो प्रयासमा सफलता हात पार्नु भएको पहिलो स्थानमा। योभन्दा अगाडि उहाँ 6 वर्ष अगाडि यो हाफ म्याराथनको यो व्हिल चेयर रेस दौडिनु भएको थियो र 6 वर्षको अन्तरालमा आएर उहाँ पहिलो हुनुभएको छ र उहाँले नगद 30,000 पुरस्कार पाउनु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई। सम्पूर्ण व्हिल चेयरका जति पनि विजेता हुनुहुन्छ, जति पनि सहभागी हुनुहुन्छ, तपाईँहरूले जुन साहस हिम्मत गरेर धेरैलाई प्रेरित गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र म सम्पूर्ण गेस्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन पुरस्कार दिनुभयो। थ्याङ्क यू भेरी मच सबैजनालाई। तपाईँले यो कान्तिपुर हाफ म्याराथनका सबै इभेन्ट्स कान्तिपुर टेलिभिजन एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी र अन्य प्लेटफर्मबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। र अब हामी कान्तिपुर हाफ म्याराथनतर्फ जान चाहन्छौँ जुन हाफ म्याराथनमा महिला र पुरुष दुवै विधा रहेको छ। र यो प्रतियोगिता किन पनि महत्त्वपूर्ण छ भने एथलेटिक्स सङ्घले यो प्रतियोगितालाई आगामी 4 महिना कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा यदि नेपालले भाग लिन्छ भने त्यसलाई सहभागिता छनौट गर्ने आधार पनि बनाएको छ। र पछिल्लो समय एथलेटिक्स खेलाडीका लागि कान्तिपुर हाफ म्याराथन एउटा महत्त्वपूर्ण प्रतियोगिता बनेको छ र करियरमा धेरै खेलाडीको टर्निङ पोइन्ट बनेको छ यो हाफ म्याराथन। र हामीले अघि पनि कुरा गऱ्यौँ सन्तोषी श्रेष्ठ जो अहिले पछिल्लो समय नेपाली एथलेटिक्सकी ब्राइटर स्टार खेलाडी हुन्। यो पटक भने उनी इन्जुरीका कारण दौडिन सकिनन् र अहिलेसम्म कान्तिपुर हाफ म्याराथनको हिस्ट्रीलाई हेर्ने हो भने महिलातर्फ सबैभन्दा बढी सफल खेलाडी कान्छीमाया कोजु रहेकी छिन्। उनले यो उपाधि 5 पटक जितिसकेकी छिन् र यो पटक भने कान्छीमाया कोजुलाई हामीले कान्तिपुर हाफ म्याराथनमा फरक भूमिकामा देख्यौँ। उनी दौडिन छोडेकी छिन् र आफ्नो करियरको उत्तरार्ध अन्त्यमा उनी सन्यास घोषणा गर्ने निर्णय नजिक पुगेकी छिन्। एउटा खेलाडीको लागि सन्यासको निर्णय एकदमै कठिन, सायद म्याराथन दौडिन त्यति गाह्रो हुँदैन जति सन्यासको निर्णय लिन हुन्छ र कान्छीमाया कोजु त्यो निर्णय गर्ने सोचमा पुगेकी छिन् र हामीले यो पटक जज प्यानलमा कान्तिपुर हाफ म्याराथनसँग कान्छीमाया कोजुलाई जज प्यानलमा देख्यौँ, फरक भूमिकामा हामीले देख्यौँ। सो अब हामी हाफ म्याराथनतर्फको पुरस्कार वितरणतर्फ लाग्न चाहन्छौँ र हामी हाफ म्याराथनमा महिला र पुरुष टप 6 विनरलाई पुरस्कार दिँदैछौँ। विभिन्न पुरस्कारहरू रहेका छन् र सबै पुरस्कार राशि समान रहेका छन्। महिला र पुरुषलाई बराबरी पुरस्कार प्रदान गर्दछ कान्तिपुर हाफ म्याराथनले। अब म 6औं स्थानमा आएका खेलाडीबाट सुरु गर्न चाहन्छु र 6औं, 5औं र 4औं स्थानसम्म आउने खेलाडीलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। काठमाडौँ पोस्टका सम्पादक सञ्जीव सदगैयाज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म ह्याम्स हस्पिटलका एमडी डाक्टर आरएस भण्डारीज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म हाफ म्याराथनको महिलातर्फको 6औं स्थानमा आउन सफल खेलाडीलाई स्टेजमा निम्त्याउँदैछु र 6औं स्थान प्राप्त गर्नुभएको छ नेपाल आर्मी क्लबकी गीता विकले। उहाँलाई म पुरस्कारका लागि आग्रह गर्दछु। 1 घण्टा 36 मिनेट 03 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो र उहाँले पुरस्कार स्वरूप 5,000 प्राप्त गर्नुभएको छ। गीता विकलाई धेरै धेरै बधाई छ। विभागीय टिम आर्मी क्लबकी खेलाडी हुन् उनी। 6औं स्थानमा आउन सफल कान्तिपुर हाफ म्याराथनको 10औं संस्करणको। Thank you very much.
गीता विक र धेरै धेरै बधाई छ उहाँलाई। र अब हामी 5औं र 4थो स्थानमा आउन सफल खेलाडीलाई पुरस्कार दिँदैछौँ र त्यसका लागि पुरस्कार वितरणमा सहभागी भइदिनु हुन म युएनडिपीका आसियानीज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युएनडिपीका आसियानीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। युएनडिपीबाट म अब 5औं स्थानमा आउन सफल खेलाडीलाई पुरस्कार ग्रहणका लागि आग्रह गर्दछु र यो महिलातर्फको हाफ म्याराथन जो 21 किलोमिटरको रहेको थियो त्यो म्याराथनमा 5औं स्थानमा आउन सफल खेलाडीलाई म बोलाउँदैछु र म युएनडिपीका आसियानीज्यूलाई मञ्चमा वेलकम गर्न चाहन्छु। पाँचौं स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ वृन्दा धनके श्रेष्ठ। उहाँ विभागीय टोली एपीएफ क्लबका खेलाडी हुनुहुन्छ। 1 घण्टा 33 मिनट 27 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो र 5औं स्थानमा आउन सफल हुनुभएको छ। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु पुरस्कार ग्रहणको लागि वृन्दा धनके श्रेष्ठज्यूलाई। महिलातर्फ उहाँ 5औं स्थानमा आउनुभएको छ। वृन्दा हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ पुरस्कार लिन स्टेजमा आइदिनुहोला। र 5औं स्थानमा आउने खेलाडीले 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। वृन्दा धनके श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। एपीएफ क्लबकी खेलाडी हुनुहुन्छ उहाँ। 1 घण्टा 33 मिनट 27 सेकेन्डमा उहाँले 21 किलोमिटरको दूरी पार गर्नुभएको थियो। फेरि पनि तपाईलाई धेरै धेरै बधाई छ। अब हामी 4थो स्थानमा आउन सफल महिला खेलाडीलाई निम्त्याउन चाहन्छौँ र यो महिलातर्फको क्याटेगोरीमा 4थो बन्न सफल हुनुभएको छ त्रिभुवन आर्मी क्लबकी खेलाडी निर्मला केसी। उहाँलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। 1 मिनट 31.13 सेकेन्डमा उहाँले 1 घण्टा 31 मिनट 13 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो र उहाँले पुरस्कार स्वरूप 20,000 प्राप्त गर्नुभएको छ। निर्मला केसी आर्मी क्लबकी खेलाडी, उहाँलाई पनि धेरै धेरै बधाई छ। निर्मला धेरै धेरै बधाई छ र सम्पूर्ण गेस्टहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले जुन हामीलाई साथ दिनुभयो। अब हामी टप 3 पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीलाई पुरस्कार वितरण गर्दैछौँ हाफ म्याराथनको महिला क्याटेगोरीतर्फ र टप 3 एथलिटलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर पब्लिकेसन्सका एजीएम महेश्वरज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ब्रिटिस कलेजका दिव्य प्रभा झाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म स्टेजमा पुरस्कार वितरणलाई जोइन गरिदिनु हुनको लागि एनआइसी एसियाका एसिस्टेन्ट सिइओ राजन खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। टप 3 मा पनि विभागीय खेलाडीहरूकै वर्चस्व रहेको छ र म अब तेस्रो स्थान प्राप्त गर्न सफल खेलाडीलाई स्टेजमा निम्त्याउँदैछु पुरस्कार ग्रहणको लागि। र तेस्रो स्थान प्राप्त गर्ने खेलाडी हुनुहुन्छ नेपाल पुलिस क्लबकी रेखा विष्ट। उहाँलाई म पुरस्कार लिइदिनु हुन आग्रह गर्दछु। उहाँले 1 घण्टा 30 मिनट
42 सेकेन्डमा निर्धारित दूरी पुरा गर्नुभएको थियो। धेरै धेरै बधाई छ रेखा विष्टज्यूलाई, उहाँले 30,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। प्राय जसो घरेलु प्रतियोगिताहरूमा विभागीय टिमका खेलाडीहरू बीच नै कडा प्रतिस्पर्धा हुने गर्दछ। तेस्रो हुनुभएको रेखा विष्टलाई 30,000 नगद पुरस्कार प्रदान गरिएको छ। साथसाथमा ट्रफी पनि। धेरै धेरै बधाई छ फेरि पनि यहाँलाई। अब म दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडीलाई बोलाउँदैछु। उहाँ नेपाली एथलेटिक्सको परिचित खेलाडी हुनुहुन्छ, नेपालका लागि अन्तर्राष्ट्रिय पदक ल्याउन सफल खेलाडी पनि हुनुहुन्छ। दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ कान्तिपुर हाफ म्याराथनको 10औं संस्करणको महिलातर्फको विधामा पुष्पा भण्डारी। एपीएफ क्लबकी खेलाडी पुष्पा भण्डारीले दोस्रो हुनुभएको छ र उहाँले 1 घण्टा 22 मिनट 05 सेकेन्डमा यो दूरी पुरा गर्नुभएको थियो। धेरै धेरै बधाई छ पुष्पा। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि उहाँले निकै राम्रो प्रदर्शन गरिरहनु भएको छ र घरेलु प्रतियोगितामा पनि उहाँको टाइमिङ सुधारदेखि लिएर राम्रो पर्फर्मेन्स भइरहेको छ र आगामी इभेन्ट्स जो नेपालले अन्तर्राष्ट्रिय ट्र्याकमा खेल्दैछ त्यसमा हामी सफलताको शुभकामना दिन चाहन्छौँ सम्पूर्ण एथलिटहरूलाई। र दोस्रो हुनुभएको पुष्पा भण्डारीले नगद 50,000 पुरस्कार प्राप्त गर्नुभएको छ। फेरि पनि बधाई छ पुष्पालाई। अब 10औं संस्करणको हाफ म्याराथनको महिलातर्फ प्रथम बन्न सफल खेलाडीलाई म निम्त्याउन चाहन्छु। पहिलो स्थान हात पार्ने खेलाडी हुनुहुन्छ नेपाल पुलिस क्लबकी राजपुरा पछाई। उहाँलाई धेरै धेरै बधाई छ। यो म्याराथनमा पहिलो हुनुभएको छ। उहाँको टाइमिङ छ 1 घण्टा 19 मिनट 10 सेकेन्ड। पहिलो र दोस्रो बिचको समय धेरै नै फरक छ र उहाँले एकतर्फी 16 रूपमा यो रेस पुरा गर्नुभएको थियो। खासै धेरै चुनौतीको सामना गर्नु परेन इन्डिङ लाइनमा आइपुग्दा र उहाँले पुरस्कार स्वरूप 1 लाख रुपैयाँ प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स राजपुरा पछाई। कङ्ग्रेचुलेसन्स राजपुरा। हामी इन्टरनेसनल एरिनामा पनि तपाईँलाई सफल भएको देख्न चाहन्छौँ। नेपालले एथलेटिक्समा जो विश्व खेलकुदको मदर भनेर चिनिन्छ एथलेटिक्सलाई र एकदमै धेरै चाम, विशेष गरी ओलम्पिक र एसियन गेम्समा एथलेटिक्स सबैभन्दा बढी चाम, लोकप्रिय र दर्शक भएको खेलमा पर्दछ र नेपाली एथलेटिक्सको इतिहास पनि धेरै गौरवशाली छ र पछिल्लो समय केही खस्किएको छ तर चिन्ता गरिहाल्नु पर्दैन। कान्तिपुर हाफ म्याराथन लगायत एसोसिएसनले पनि विस्तारै कार्यक्रमहरू गर्दैछ र आगामी दिनमा बढीभन्दा बढी नेपालका लागि यी खेलाडीहरूले पदक जित्नेछन् भन्ने हामी विश्वास व्यक्त गर्दछौँ। अब हामी हाफ म्याराथनको पुरुषतर्फको पुरस्कार वितरणतर्फ लाग्दैछौँ र यो पनि हामी टप 6 लाई दिने गर्दछौँ र महिला पुरुषलाई बराबरी पुरस्कार राशि रहेको छ र यो म बारम्बार किन भनिरहेको छु भने विश्व खेलकुदमा नै अहिले पुरस्कार असमान पुरस्कारलाई लिएर ठुलो बहस छ। हामीले भर्खरै मात्र अमेरिकी फुटबलमा महिला र पुरुष जसले महिलाले विश्वकप जितिसकेको छ असमान पुरस्कारको लामो लडाइँ लडेपछि अहिले समान पुरस्कार दिने उनीहरूले न्याय पाएको समाचार, खुसीको समाचार सुनेका छौँ र यसले ठुलो मेसेज फ्लो गरेको छ विश्वमा। त्यही हिसाबले पनि नेपालमा सानो अमाउन्ट त्यति धेरै म्याटर नगर्ला कति अमाउन्ट दिन्छ भनेर, तर जुन समान पुरस्कार दिन्छ त्यसले ठुलो अर्थ राख्छ। नेपालका धेरै खेलकुद प्रतियोगिता एसोसिएसन्सले महिला पुरुषलाई समान पुरस्कार दिँदैनन्, फुटबलले दिने गरेको छ समान तलब। त्यसै गरी अरू एसोसिएसनको पुरस्कार राशिमा पनि जुन राष्ट्रिय प्रतियोगिता हुन्छ त्यसमा हामीले धेरै असमानता भेट्टाउँछौँ र कान्तिपुर हाफ म्याराथनले सुरुवातदेखि नै महिला र पुरुष खेलाडीले समान पुरस्कार दिँदै आएको छ। महिलाका लागि फरक दूरी, पुरुषका लागि फरक दूरी हुँदैन, दुवैले हाफ म्याराथनमा समान दूरी पार गर्छन् भने उनीहरू सबैजना समान पुरस्कारका हकदार हुन्।
त्यसैले स्पोर्ट्सले कहिले पनि जेन्डरलाई चिन्दैन, स्पोर्ट्सले जहिले पनि नतिजालाई चिन्छ, कसले के ल्यायो। सो अब म पुरुषतर्फको पुरस्कार राशि वितरण गर्नतर्फ लाग्दैछु। टप 6लाई दिँदैछौँ हामी र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया ज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी कान्तिपुर पब्लिकेसन्सका प्रधान सम्पादक सुधीर शर्मा ज्यूलाई पनि म निम्त्याउन चाहन्छु। आगामी दिनमा कान्तिपुर पेपरमा धेरैभन्दा धेरै खेल समाचारले फ्रन्ट पेजमा स्थान बनाउनेछन् हामी आशा गरौँ। त्यसै गरी म एथलेटिक्स एसोसिएसन एथलेटिक्स सङ्घका अध्यक्ष राजीव शाहज्यूलाई पनि म निम्त्याउन चाहन्छु, जसले यो प्रतियोगितालाई महत्त्वका साथ आफ्नो क्यालेन्डरमा समावेश गरेको छ र भरपुर सहयोग गरेको छ। म 6औँ स्थानमा आउने खेलाडीबाट सुरु गर्न चाहन्छु। यसमा इन्ट्रेस्टिङ के छ भने पहिलो स्थान बाहेक दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँमा आर्मीको वर्चस्व छ। आर्मी क्लबले यो बाँकी क्याटेगोरीमा क्लिन स्विप नै गरेको छ पहिलो स्थान बाहेक। सो म 6औँ स्थानतर्फ जान चाहन्छु। हाफ म्याराथन कान्तिपुर हाफ म्याराथनको 10औँ संस्करणको पुरुषतर्फको विधाको 6औँ स्थान प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका खगेन्द्र भाट। उहाँलाई म निम्त्याउन चाहन्छु स्टेजमा। उहाँले 1 घन्टा 10 मिनट 15 सेकेन्डमा निर्धारित दूरी पुरा गर्नुभएको थियो र यो पुरुषतर्फको हाफ म्याराथनमा सबैभन्दा बढी सफल खेलाडी हरि रिमाल रहेका छन्। उनले 4 पटक यो उपाधि जितिसकेका छन् र उहाँले 5000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। 6औँ हुने खगेन्द्र भाट त्रिभुवन आर्मी क्लबका खेलाडी हुनुहुन्छ। उहाँको टाइमिङ छ 1 घन्टा 10 मिनट 15 सेकेन्ड। खगेन्द्र भाटलाई धेरै धेरै बधाई छ। अब म 5औँ स्थानमा आउन सफल खेलाडीलाई निम्त्याउन चाहन्छु। मैले भनिहालेँ फर्स्ट बाहेक अरू टप 6सम्म आर्मीका खेलाडीको वर्चस्व छ भनेर। र 5औँ स्थानमा रहन सफल खेलाडी हुनुहुन्छ नरेन्द्र सिंह रावल आर्मी क्लबकै। उहाँको टाइमिङ छ 1 घन्टा 09 मिनट 10 सेकेन्डको समय रहेको छ उहाँको र उहाँले 10,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ नरेन्द्र सिंह रावलजीलाई। उहाँले 5औँ स्थान प्राप्त गर्नुभएको छ। टाइमिङको कुरा हो, यो टप 6 टप 10 यहाँले दौड पुरा गर्नुहुँदैछ भने बिस्तारै टाइमिङमा पनि सुधार हुनेछ र अर्को एडिसनमा यहाँहरू सबैजना पहिलो हुने सम्भावना पनि उत्तिकै छ। सो म सबैजनालाई शुभकामना दिन चाहन्छु। अब 4औँ स्थान प्राप्त गर्ने खेलाडीलाई म निम्त्याउन चाहन्छु र 4औँ स्थान प्राप्त गर्नुभएको छ आर्मी क्लबकै गजेन्द्र राईले। उहाँलाई म निम्त्याउन चाहन्छु स्टेजमा। गजेन्द्र राईको 1 घन्टा 9 मिनट 01 सेकेन्डमा उहाँले 21 किलोमिटरको दूरी पुरा गर्नुभएको थियो। धेरै धेरै बधाई छ र उहाँले 20,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। गजेन्द्र राई आर्मी क्लबकै खेलाडी हुनुहुन्छ। उहाँहरू सबैजना टिममेट हुनुहुन्छ। एक अर्कालाई उछिन्दै आफ्नो पोजिसन लिनुभएको छ उहाँहरूले। फेरि पनि बधाई छ गजेन्द्र राईजीलाई। अब म यो म्याराथनको हाफ म्याराथनमा तेस्रो स्थान प्राप्त गर्ने पुरुष खेलाडीलाई निम्त्याउन चाहन्छु र तेस्रो स्थानमा आउन सफल खेलाडी हुनुहुन्छ मुकेश पाल आर्मी क्लबकै। 1 घन्टा 8 मिनट 47 सेकेन्डमा दूरी पुरा गर्दै उहाँले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। मुकेश पालज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो पुरस्कार लिनको लागि। धेरै धेरै बधाई छ यहाँलाई पनि। 10औँ संस्करणको कान्तिपुर हाफ म्याराथनमा तेस्रो बन्न सफल हुनुभएको छ र यो पटक क्लाइमेट चेन्ज क्राइसिस स्लोगन रहेको थियो हाफ म्याराथनको र सबैभन्दा बढी सबै खेलकुद सबै एथलिटहरूलाई असर गरिरहेको छ र त्यसमा पनि म्याराथनका खेलाडीहरू बढी प्रभावित छन्। त्यसरी पनि टोकियो ओलम्पिकमा हामीले उच्च तापक्रमका कारण र जलवायु परिवर्तनले पारेको असरका कारण निर्धारित तालिकाभन्दा छिटो रेस सुरु गरेको हामीले देखेका थियौँ र काठमाडौँ सहर एथलिटहरूको लागि स्वच्छ हुनुपर्छ राम्रो पर्फर्मेन्स गर्नको लागि। त्यसैले हामी सबैको उत्तिकै दायित्व रहन्छ सफा राख्नको लागि। र भोलि विश्व वातावरण दिवस पनि मनाइँदैछ जसको थिम रहेको छ ओन्ली वान अर्थ। हामी बस्ने पृथ्वी हामी आफैले नै खराब बनाउँदैछौँ। सो त्यही मर्मलाई
अनुसरण गर्दै कान्तिपुर हाफ म्याराथनले क्लाइमेट चेन्जलाई एउटा मुद्दाको रूपमा उठाएको छ। अब म दोस्रो स्थान प्राप्त गर्ने खेलाडीलाई निम्त्याउन चाहन्छु र यो हाफ म्याराथनको पुरुषतर्फ दोस्रो बन्न सफल खेलाडी हुनुहुन्छ आर्मी क्लबकै दीपक अधिकारी। धेरै धेरै बधाई छ दीपकलाई। 1 घण्टा 7 मिनट 50 सेकेन्डमा उहाँले निर्धारित दूरी पुरा गर्नुभएको थियो। 50,000 पुरस्कार राशि पाउनु भएको छ। धेरै धेरै धन्यवाद। धेरै खेलाडीहरूले पहिलोपटक कान्तिपुर हाफ म्याराथन दौडिनु भएको छ र पहिलो सहभागितामै उहाँहरू राम्रो पोजिसन ल्याउन सफल पनि हुनुभएको छ। कङ्ग्रेचुलेसन्स दीपक। अब म कान्तिपुर हाफ म्याराथनको 10औं संस्करणको पुरुषतर्फको विजेतालाई बोलाउन चाहन्छु। नेपाली एथलेटिक्सको परिचित नाम, दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता र भविष्यमा एकदमै ब्राइटर फ्युचर, धेरै पदक ल्याउने आश गरिएका खेलाडी। यो प्रेसर होइन, हाम्रो विश्वास हो। उहाँ हुनुहुन्छ एपिएफ क्लबका गोपीचन्द्र पार्की। धेरै धेरै बधाई छ उहाँलाई। 1 घण्टा 7 मिनट 41 सेकेन्डमा उहाँले दूरी पुरा गर्नुभएको थियो र कान्तिपुर हाफ म्याराथनमा उहाँको यो दोस्रो उपाधि हो। एपिएफ क्लबका हुनुहुन्छ उहाँ र घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा उहाँले स्वर्ण पदक जित्नु भएको थियो नेपालका लागि। लामो समयदेखिको पदकको खडेरी तोड्दै कङ्ग्रेचुलेसन्स गोपीचन्द्र पार्कीलाई। फेरि एकपटक उहाँले 1 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स सबै विनरहरूलाई, टप 6 विनरलाई। उहाँको 1 घण्टा 7 मिनट 41 सेकेन्डको समय रहेको थियो र दीपक अधिकारीको 1 घण्टा 7 मिनट 50 सेकेन्डको समय थियो। सम्पूर्ण गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद र पुरस्कार वितरण समारोह यहीँ सकिएको छ र सबैजना खेलाडीहरूलाई लास्टमा फोटो सेसनको लागि यही रहनु हुन म अनुरोध गर्दछु। र अब भने टोकन अफ एप्रिसिएसनको पालो रहेको छ। हामीले भनेका थियौँ सुरुमै, स्पोन्सर प्रायोजक बिना यो हाफ म्याराथन सफल हुँदैन। कुनै पनि खेलकुद विकासको लागि निजी क्षेत्रको सहभागिता बिना असम्भव छ र त्यसैले बढीभन्दा बढी हामी निजी क्षेत्रको सहभागिता एक्सपेक्ट गर्छौँ आगामी दिनमा पनि। र पछिल्लो समय नेपाली खेलकुदमा पनि निजी क्षेत्रको उत्साहजनक सहभागिता रहँदै आएको छ र खेलकुद यस्तो प्लेटफर्म हो जहाँ एकैपटक निजी क्षेत्रले आफ्नो ब्रान्डको विज्ञापन ह्युज एमाउन्टमा एकदमै कम खर्चमा ठुलो मासमा पुर्याउन सक्नुहुन्छ। त्यसैले तपाईँले स्पोर्ट्सलाई चुज गर्नुभयो भने कहिले पनि निराश बन्नुपर्ने छैन। सो टोकन अफ एप्रिसिएसन हामी विभिन्न हाम्रा स्पोन्सरहरूलाई प्रदान गर्दैछौँ र त्यसो प्रदान गरिदिनु हुनको लागि म फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहाज्यूलाई। र त्यसै गरी म अब टोकन अफ एप्रिसिएसनलाई म बोलाउने छु र उहाँका प्रतिनिधिहरू आएर ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले म निम्त्याउन चाहन्छु हाम्रो टाइटल स्पोन्सर, कान्तिपुर हाफ म्याराथनको टाइटल स्पोन्सर रहेको छ एनआइसी एसियालाई टोकन अफ एप्रिसिएसन दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद र यो टाइटल स्पोन्सर आगामी दिनमा अर्को एडिसनमा अझ बढेर आओस्। थ्याङ्क यू भेरी मच एनआइसी एसिया। त्यसै गरी म निम्त्याउन चाहन्छु इन एसोसिएसन विथको द ब्रिटिस कलेजलाई। उहाँलाई पनि स्टेजमा आएर आफ्नो टोकन अफ एप्रिसिएसन दिइदिनु हुन अनुरोध गर्दछु। ब्रिटिस कलेजका प्रतिनिधि आइदिनु हुन म अनुरोध गर्दछु। कान्तिपुर हाफ म्याराथनमा जोडिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी म निम्त्याउन चाहन्छु हाम्रो एजुकेसन पार्टनर पाठशाला नेपाल फाउन्डेसनलाई। थ्याङ्क यू भेरी मच। त्यसै गरी म निम्त्याउन चाहन्छु इन्सुरेन्स पार्टनर रहेको छ सिटिजन्स लाइफ इन्सुरेन्स। सिटिजन्स लाइफ इन्सुरेन्सका प्रतिनिधिज्यूलाई आएर टोकन अफ एप्रिसिएसन दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी ड्रिभन बाई होन्डा ग्राजिया 125cc रहेको छ, त्यसका प्रतिनिधिलाई पनि स्टेजमा आएर टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी म इन्टरनेसनल एयरलाइन्स पार्टनर टर्किस एयरलाइन्सलाई पनि टोकन अफ अप्रिसिएसन लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सेलिब्रेसन पार्टनर केएफसी एन्ड पिज्जा हटलाई पनि टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हस्पिटल पार्टनर ह्याम्स हस्पिटल रहेको थियो, ह्याम्स हस्पिटलका प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिस होम फाइबर नेट, डिस होम फाइबर नेटका प्रतिनिधिलाई पनि स्टेजमा आएर आफ्नो टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म आग्रह गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। डिस होम फाइबर नेटका हाम्रो इन्टरनेट पार्टनर रहेको छ, त्यसका प्रतिनिधिज्यूलाई लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भिटिएल पार्टनर रहेको छ वेल डन एडभर्टाइजिङ, त्यसका प्रतिनिधिज्यूलाई पनि टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी टेक्निकल पार्टनर रहेको छ जो नेपाल एथलेटिक्स एसोसिएसन, नेपाली एथलेटिक्सको गभर्निङ बडी, नेपाल एथलेटिक्स सङ्घ, उसको प्राविधिक सहयोग रहेको छ यो प्रतियोगितामा र एथलेटिक्स सङ्घको सहयोग बिना यो म्याराथन सम्भव हुने थिएन। उसले आफ्नो क्यालेन्डरमा पनि समावेश गरेको छ र महत्त्वका साथ समावेश गरेको छ। उहाँलाई पनि टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टनर रहेको छ काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाका प्रतिनिधिज्यूलाई पनि टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी युएनडिपी नेपाल जो प्लान्टेसन पार्टनर रहेको छ, युएनडिपी नेपालका प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो बेभरेज पार्टनर रहेको थियो रियल इम्युनो म्याङ्गो प्लस, त्यसका प्रतिनिधिज्यू कोही आएर आफ्नो टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टनर रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, उसका प्रतिनिधिज्यूलाई पनि आएर टोकन अफ अप्रिसिएसन लिइदिनु हुन म अनुरोध गर्दछु। यहाँ उपस्थित नहुनुभएका प्रतिनिधिज्यूहरूको यो टोकन अफ अप्रिसिएसन सुरक्षित रहनेछ र यहाँहरूले आफ्नो समयमा आएर लिन सक्नुहुनेछ। सम्पूर्ण स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामी एकपटक यहाँहरूको सहयोग र साथ बिना यो हाफ म्याराथन सम्भव हुने थिएन र यत्तिको सक्सेसफुल हुने थिएन। धेरै धेरै धन्यवाद अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहाज्यूलाई। र म अरू केही नाम लिन चाहन्छु। सोसियल पार्टनर लायन्स इन्टरनेसनल रहनु भएको थियो, त्यसै गरी खाद्य व्यवस्था विभाग, त्यसै गरी जिल्ला प्रशासन कार्यालय भक्तपुर, काठमाडौँ महानगरपालिका काठमाडौँ, महानगरीय प्रहरी परिसर, महानगरीय प्रहरी प्रभाग, महानगरीय प्रहरी प्रभाग काठमाडौँ, महानगरीय ट्राफिक महाशाखा र राष्ट्रिय खेलकुद परिषदले पनि यो हाफ म्याराथनलाई साथ दिएका थिए। र सम्पूर्ण जति पनि पार्टनर्स योसँग जोडिएका सरोकारवाला निकायहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र म अब हाम्रो यो प्रत्यक्ष प्रसारण सकिएको छ, सम्पूर्ण पुरस्कार वितरण समारोह सकिएको छ। हामीले सबै 3वटै क्याटेगोरीका महिला र पुरुषतर्फका च्याम्पियन पाइसकेका छौँ र तपाईँले यो प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एचडी, कान्तिपुर सिनेप्लेक्स एचडी र अन्य प्लेटफर्मबाट हेरिरहनु भएको थियो। थ्याङ्क यू भेरी मच, यहाँले हामीलाई साथ दिनुभयो। र अन्त्यमा म सबै विजेताहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिले हाफ म्याराथनको महिला र पुरुष विजेताहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र यो प्रत्यक्ष प्रसारण यही सकिन्छ। तपाईँले हामीलाई साथ दिनुभयो हेरेर हामी प्रत्यक्ष रूपमा अन्य इभेन्ट्सको प्रत्यक्ष प्रसारण लिएर पनि फेरि उपस्थित हुनेछौँ र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते, टेक केयर।